आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारमा स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ आज हाम्रो कुराकानीको विषय मूलत प्रधानमन्त्रीको चिन भ्रमणका विषयमा केन्द्रित रहनेछ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका माओवादी केन्द्रका सांसद माधव सापकोटा त्यस्तै गरेर विदेश मामलाका जानकार टेकपा एमालेको विदेश विभागको सदस्य पनि हुनुहुन्छ लामो समय पत्रकारिता क्षेत्रमा पनि विदेश मामला सम्बन्धमा कलम चलाउँदै आउनुभएका गोपाल खनाल दुवैजनालाई स्वागत छ धन्यवाद धन्यवाद गोपालजी प्रधानमन्त्रीको भ्रमण र कसरी लिनुभयो चिन भ्रमणलाई त्यहाँबाट सुरु गरौँ हिजो अब सम्झौता भयो होइन अब भ्रमणलाई उपलब्धिका हिसाबले उपलब्धि त उपलब्धि हाम्रोमा सम्बन्धित भ्रमण उपलब्धि के गर्दा हुन्छ अथवा के भयो भने चाहिँ उपलब्धि हुन्छ अथवा के भएन भने चाहिँ हुँदैन अथवा के भयो भने सफल हुन्छ अथवा असफल हुन्छ भन्नेमा हाम्रो खासमा त्यस्तो कुनै स्ट्यान्डर्ड छैन हामी आफ्नै ढङ्गले एनालिसिस गर्छौँ सपिङ लिस्ट लिस्ट लिएर जाने त्यो पुरा भयो भने भ्रमण सफल भयो होइन त्यही होइन त्यो मात्रै पनि होइन फेरि सपिङ लिस्टले मात्रै सबै कुरा फाइनल गर्दैन होइन मलाई चाहिँ कस्तो लाग्छ त्यो तिनीहरू आयामबाट हेर्नुपर्छ होला एउटा राजनैतिक रूपमा यदि यो हामीले उच्चस्तरीय भनौँ तिन वर्ष पछाडि नेपालको प्रधानमन्त्रीले चिनको औपचारिक भ्रमण गर्दै गर्दा त्यो ढङ्गले हेऱ्यौँ भने जसरी एसियाली खेलकुदको उद्घाटन समारोहका सन्दर्भमा त्यहाँ पुग्दै गर्दा चिनिया राष्ट्रपतिले करिब करिब उहाँलाई एक घन्टाको समय दिनुभयो भन्ने रिपोर्टमा आएको छ त्यो भनेको चाहिँ महत्त्व दिएकै हो एउटा होइन त्यो अझ त्यहाँ मैले रिपोर्टै परे अनुसार त करिब पन्ध्र मिनट वान अन वान उहाँहरूसँग मिटिङ भएको छ भन्ने छ दोस्रो चाहिँ फेरि पर्सिपल्ट होइन चाहिँ नि आफ्नो समकक्षी चिना समकक्षीसँगको वार्ता करिवरि दुई घन्टा वार्ता भयो भन्दाखेरि सहमतिका पाटा के के समझदारी सहमति भए तेरो बुदालाई तपाईँले हेर्नु भने त्यति धेरै सिग्निफिकेन्ट खालका छैनन् यद्यपि सहमतिहरू आफैमा महत्त्वपूर्ण हुन्छन् र नेपालमा जे भनिएको थियो अथवा प्रधानमन्त्रीज्यूले नेपालको संसदमा एजेन्डाको सन्दर्भमा होस् अथवा बाहिर उहाँले बोल्दै गर्दा त्यति जे विषय चाहिँ मा सहमति हुन्छ अथवा म गर्छु भन्नुभयो त्यो तेह्र बुधामा ती कुरा रिफ्लेक्ट हुँदैन एउटा होइन तर फेरि संयुक्त वक्तव्य तपाईँले यसो हेर्नु भने जुन स्टेटमा फेरि कतिपय कुराहरू परेका पनि छन् तर त्यसैले मैले यसलाई कसरी हेर्छु भने अब नेपालमा अहिले जुन जसरी नेपाल चिन सम्बन्धमा विभिन्न प्रश्नहरू खास गरी ती प्रश्न कति लजिकल पनि छन् कति चाहिँ फेरि ती तथ्यमा आधारित पनि छैनन् ती उठेका प्रश्नको सन्दर्भमा हेर्नुभयो भने चाहिँ आजको सबैभन्दा महत्त्व चाहिँ सम्भवतः के होला यो भ्रमणको भने प्रधानमन्त्रीले चिनिया उच्च नेतृत्वसँग भेट्नुभयो सम्वाद गर्नुभयो र प्रधानमन्त्री आफैले बाहिर भन्नुसार मैले चाहिँ खुलाखुलस्त सम्वाद गरेको छु भनिसकेपछि सम्भवतः यो सरकारलाई चिनले जसरी हेरिरहेको छ होइन अथवा यो सरकार, सरकार बनिसकेपछि नेपालमा जुन खालका शक्ति केन्द्रहरूका के गतिविधि बढिरहेका छन् पहिला पनि थिए तर सँगसँग सरकारकै पोलिसी अथवा सरकार बनिसकेपछि बनिसकेपछिसम्भवतः कता कता हामीले चाहिँ नि धेरैले भनेको र अलिअलि त्यसमा चाहिँ तथ्य पनि देखिएको विदेश नीतिमा दे हामी कता कता सन्तुलन गुमाउन पुग्यौँ कि हुँदा चाहिँ सायद मलाई के लाग्छ भने सामान्य प्रधानमन्त्री चाहिँ महामा सि जिनपिङ अथवा चिन्ने प्रधानमन्त्रीसँगको संवादले चाहिँ एउटा समाजदारी उत्पन्न भयो कि तर त्यो समाजदारी कतिखेर देखिन्छ त भन्दा बल्ल अब देखिने हो अहिले त थाहा छैन तपाईँलाई अलिकति सजिलो होला तपाईँको पार्टीबाट परराष्ट्र मन्त्री बन्नुभयो कहाँ एमआलएकै नेता प्रदीप गेवालीले भन्नुभएको छ कि यो सरकार आएपछि चिन बिच्किएको छ चिन सन्तुष्ट छैन भनेर भन्नुभएको छ त्यो कुरा मैले त्यसैलाई अलिकति मैले सङ्केत त्यसैले त्यही भएर तपाईँले सङ्केत गरेन अहिले अहिले के भनिन्छ भने अब यो कुरामा अब सत्तामा बसेका साथीहरूले कसरी सोच्नुहुन्छ त उहाँहरूले भन्ने कुरा अब मेरो आफ्नो एनालिसिस पनि के हो भने सरकारले जस्तो एउटा कुरो तपाईँलाई भन्छ त्यसको एउटा एक दुईवटा एभिडेन्स म दिन्छु जस्तो प्रधानमन्त्री चाहिँ पहिला भारत जानुभयो mm. भारत चाहिँ जाने कुरामा ठुलो कुरा भएन त्यस पछाडि उहाँले जानेबित्तिकै फर्केर आएर म चाहिँ चिन जान्छु जान जा भन्नुभयो युएनको कुरा त्यतिखेर चलिसकेको पनि थिएन यद्यपि युएनको आफ्नो सेड्युल छँदै थियो त्यस पछाडि प्रधानमन्त्री फेरि चाहिँ चिन जानु भएन युएन आरे युएनमा जानुभयो अमेरिका जानुभयो होइन अब अर्को कुरा चाहिँ प्रधानमन्त्रीलाई भारत जानुभन्दा पहिला चाहिँ बुवा फोरम फर एसियामा निमन्त्रणा दिएको थियो तर उहाँ त्यसलाई चाहिँ उहाँले म जान्न भन्नुभयो पछि उहाँले राष्ट्रसभामा बोल्दा अलि अपरिपक्वता प्रदर्शन गर्नु किनभने राष्ट्रसभामा उहाँले चिनिया राजूतले मलाई नजानु भन्नुभएको छ भन्नु भने चाहिँ पष्टकमल दाल जस्तो ती तिनचोटि प्रधानमन्त्री भएको व्यक्तिलाई त्यो तहको इमेच्युरिटी नै डिप्लोमेसी गर्ने होइन त्यति छुट हुँदैन त्यो तहमा उहाँले अलिक इमेच्युरिटी प्रदर्शन गर्नुभयो त्यहाँ त्यसैले त्यो सबै कुरा हेर्दा आज तपाईँ यसो हेर्नु न भारत युरोप अमेरिका पछाडि चिन आउनुभयो त्यसैले चिनले स्वाभाविक रूपमा र हामीले पनि एनालिसिस गर्दा सरकारले अलिकति नेबरहुडमाथि अथवा शक्ति केन्द्रहरूसँगको सम्बन्ध बनाउँदै गर्दा कता कता उत्तर छिमेकी उल्टेमा पऱ्यो कि भन्ने मलाई लाग्छ एउटा एउटा दोस्रो कुरा अब मेरो नै भन्नुहुन्छ नि त मेरो त एउटा कुरामा रिजर्भेसन छ अहिले पनि प्रधानमन्त्रीले के गर्नु पर्थ्यो भने उहाँले चिन जा अरे अमेरिका अरे युएन जाने कुरामा अठत्तरौँ महासभामा जाने कुरामा एकदम स्वाभाविक हो जानुपर्छ उच्च स्तरीय बहुपक्षीय फोरम नेपालले नेपाली प्रयोग गर्नुपर्छ तर उहाँ त्यहाँ गएर फर्केर नेपाल आउनु पर्थ्यो म त्यहाँबाट सिधै चाहिँ अरे हन्जा हन्जाउ जाने होइन अथवा चिन जाने होइन किन जाने होइन मेरो अर्को यसमा तर्क के छ भने चिन भनेको आज बने के भने हाम्रो छिमेकी मात्रै होइन महाशक्तिलाई चुनौती दिइरहेको अर्को शक्ति हो होइन र हामीले नै चाहिँ विभिन्न चाहिँ प्रक्षेपणहरू पढ्यौँ भने के देख्छौँ भन्दा सन् दुई हजार पचासमा लार्जेस्ट लेबर लार्जेस्ट इकोनोमी बन्दैछ चाइना दुई हजार त्यतिसम्ममा उनीहरू चाहिने एउटा चाहिँ होइन मडर्न सोसियलिजम प्राप्त गर्दैछ भन्दाखेरि आज चाहिँ नि चिनले जसरी एउटा चाहिँ नि विश्वव्यापी प्रभाव विस्तार गरिरहेको छ त्यस्तो हाम्रो छिमेकी छ होइन त्यो छिमेकीलाई हामी भ्रमण गर्दा कहाँ गऱ्यौँ भन्दा पहिला हामी अमेरिकाको फोनको लगाएर आयौँ अनि जुन बाइड जो बाइडेनको चाहिँ रात्रिभोज चाहिँ होइन त्यो त्यो त्यसको स्वाद लिएर अनि चाहिँ नि फेरि हामी सि सिजिनपिङसँग चाहिँ दिवा भोज गर्न पुग्यौँ अथवा रात्रिभोज गर्न पुग्यौँ भन्दा के अर्थ लाग्छ त्यसैले डिप्लोमेसीमा धेरै कुराको अर्थ हुन्छ होइन र मेरो चाहिँ यसमा अलिकति के छ भने हाम्रो देशको प्रधानमन्त्रीले भारत र चिन भ्रमण गर्दा कमसेकम पनि कुनै राष्ट्रसँग तुलना गरेर अनि कुनै राष्ट्रले रा, के भन्छ भनेर ठान्नु हुँदैन भारत जाने कुरामा आपत्ति भएन कि भारत चिन पर्छ यसमा ठुलो कुरो भएन कुन देश पहिला जाने कुरामा बरू ठुलो कुरा भएन त्यस पछाडि उहाँ चाहिँ युरोप जानुभयो त्यस पछाडि फेरि अमेरिका जानु अमेरिका गर चिन आउने कुराले चाहिँ चाहिँ स्वाभाविक कुरा मलाई पनि के लाग्छ भने हामीले जुन खालको प्राथमिकतामा राख्नुपर्थ्यो छिमेकीहरूलाई राख्न सक्दैनौँ कि भन्ने लाग्छ र यहाँ प्रधानमन्त्री चुक्नु भयो भन्ने मेरो मेरो आफ्नो दलिन्छ माधवजी अब माओवादी पार्टीको त परराष्ट्र सम्बन्धी स्थायी खालको कुनै पोलिसी नै छैन सत्ता पक्षमा हुँदा एउटा छ विपक्षमा हुँदा अर्को छ त्यो थुप्रै उदाहरण दिन सकिन्छ एमसिसीदेखि अरू कुराहरूमा त्यसले गर्दा त्यस्तै पार्टीको अध्यक्ष प्रधानमन्त्री स्वाभाविक ढङ्गले यो असन्तुलन बढ्ने कुरा अरू देशहरूसँग छिमेकी देशहरूसँग मित्र राष्ट्रहरूसँग असन्तुलन बढाउने कुरा त स्वाभाविकै हो भन्यो भने सही हुन्छ हुँदैन <laughs> <अबार laughs> त्यस्तै देखियो नि त म सुरुमै तपाईँको भाषा <laughs> शब्द छनसँग केमा सहमत छैन भने सबभन्दा ज्यादा स्थिर प्रकारको परराष्ट्र नीतिमा विश्वास राख्ने प्रतिबद्ध रहेको राजनीतिक दल हाम्रो पार्टी हो भनेर म एकदम दरिलो विश्वासका साथ आफ्ना दृष्टिकोण अभिमतहरू जाहेर गर्न चाहन्छु के कुरामा चाहिँ म सहमत छु फेरि भने आ, सत्तामा हुँदा र सत्ता बाहिर हुँदाखेरि त्यही विषयलाई कसरी प्रस्तुतिकरण गर्ने भन्ने कुरा चाहिँ अलिकति फरक हुन्छ नै हुँ। सत्तामा हुँदा या स मतलब कार्यकारी प्रमुखको जिम्मेदारी लिँदा त्यो विषयलाई सफ्ट कर्नरका साथ प्रस्तुत गर्नुपर्ने हरेक राजनेताको एउटा बाध्यता या जिम्मेदारी हुन्छ तर मुलुकको कार्यकारी प्रमुखभन्दा बाहिर रहँदाखेरि तुलनात्मक हिसाबले अलिक स्वतन्त्र भएर अब आफ्ना अभिव्यक्तिहरू दिन पाइने चलखेल गर्न पाइने गतिविधि सञ्चालन गर्न पाइने सुनाउने सुविधा चाहिँ प्राप्त हुन्छ हुँ। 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 मलाई लाग्छ यो माओवादीलाई मात्रै होइन कि जुनसुकै दलका नेताहरू कार्यकारी जिम्मेवारीमा हुँदा र नहुँदाको तुलना गर्नुभयो भने तपाईँले अहिले मैले व्याख्या गरेको चिज पाउनुहुन्छ र झट्ट हेर्दा आज नेकपा माओवादी केन्द्रको सुप्रिमो प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ कार्यकारी प्रमुखमा त्यस हिसाबले तपाईँले भनेको जस्तो रूप पक्षमा देखिन गयो होला सार अन्तर्वस्तुका हिसाबले हामीले आफ्नो चुनावी घोषणापत्रमा पार्टीका औपचारिक आधिकारिक दस्तावेजमा जे कुराको कमिटमेन्ट गरेका छौँ त्यसबाट पछाडि हटेका छैनौँ जहाँसम्म तपाईँले एमसिसीको चर्चा गर्नुभयो एमसिसीको सम्बन्धमा बरु माओवादीले एउटा मध्यमार्गी उपायको सुझाएर तत्कालीन स्थितिमा एउटा डेडलक हुने जस्तो कहीँ न कहीँ कन्फ्लिक्टहरू बढेर जानेर हाम्रो समग्र अन्तर्राष्ट्रिय सम्बन्धलाई नै त्यसले खराबी ल्याउने जे चुनौती उत्पन्न भएको थियो त्यसको कुशलतापूर्वक एउटा मध्यमार्गको अवलम्बन गरेर सेफ ल्यान्ड गरेको हो त्यसरी हेर्दा त बरु चलाख कुटनीति माओवादीले अवलम्बन गर्यो चाहिँ भन्न सकिन्छ भन्ने मेरो बुझाइ छ ओके तर देशको सार्वभौमिकता भयो भौगोलिक अखण्डताको विषयमा अलिक कमजोर हो माओवादी होइन हामी क्लियरै छौँ डकु लिखित डकुमेन्टमा त क्लियर हुनुहुन्छ व्यवहार प्रधानमन्त्रीको चाहिँ त्यस्तो देखिएन अब अहिले के कुरा गर्ने हो भने त्यो हाम्रो चुच्चे नक्साले जुन समावेश गरिएन भन्ने कुरा चिनको त्यति कुरै उठाउनु भएन तलतिर जाँदा नि उठाउनु भएन मासतिर जाँदा नि उठाउनु भएन अरू अब बिआरआईको कुराहरू त म सम्झौता गर्दिनँ है भनेरै दक्षिणतिरबाट आउनुभएको रहेछ त्यस कारण चाहिँ यहाँ बोल्दै बोल्नु भएन उहाँले संसदमा त बोल्नु बोल्नुभयो त्यतातिर त बोल्नु भएन भन्ने कुराको के हुन्छ त जवाफ फेरि चिन भ्रमण तय भएर एजेन्डाहरू आदान प्रदान हुने बेलासम्म नक्साको कुरा अगाडि आएको थिएन यसरी हेर्दा झट्ट सम्झौता र लिखित डकुमेन्टहरूमा चुच्चे नक्साको सन्दर्भ नउठेको कुरालाई अस्वाभाविक मान्नपर्ने ठाउँ म मा देख्दिनँ किनभने यो सन्दर्भ अगाडि आउने बेलासम्म द्विपक्षीय हिसाबले एजेन्डाहरूको आदान प्रदान भइ नै सकेको थियो हामी सबैले हेऱ्यौँ तपाईँहरूको मिडियाहरूले पनि प्रकाशित गरिसकेको छ कि सबभन्दा सुरुको राष्ट्रपति सीले दिनुभएको भोजमा टाँगिएको ठुलो ब्यानरमा चुचे नक्सा नै उल्लेख गरिएको थियो त्यसैबाट काफी हदसम्म के हो भन्ने कुरा हामी भन्न सक्छौँ र साइड लाइन वार्तामा मेरो प्रधानमन्त्रीसँगै त कुरा हुन पाएको छैन तर सचिवालयका साथीहरूसँग कुरा हुँदाखेरि साइड लाइन वार्तामा यो कुरा प्रधानमन्त्रीले राख्नुभएको छ र यसरी हेर्दा मलाई के लाग्छ भने विषय बाहिर चर्को स्वरले उठाउँदाखेरि बडो सार्वभौमिकतावादी अखण्डतावादी राष्ट्रवादी भइने त्यसलाई अलि चलाखीपूर्ण तरिकाले अझ त्यसलाई कलात्मक तरिकाले भनौँ न कलात्मक तरिकाले कुटनीतिमा परिचालित हुँदाखेरि चाहिँ फेरि अखण्डताको विषय र राष्ट्रियताको कुरा छोड्यो भन्ने अर्थमा परिभाषित गर्नु हुँदैन एउटा जमाना थियो अलि चर्को स्वरले बोलेपछि क्रान्तिकारी भए नि आज जमाना त्यस्तो छैन बाहिर जति चर्को स्वरले बोले पनि आन्तरिक रूपमा चाहिँ सम्बन्ध सम्पर्क र विश्वासको धराताल कहाँ पुग्यो भन्ने कुरा चाहिँ मेजर फ्याक्टर हो किनभने बाहिरबाट भनेर मात्रै हामी त हामी माओवादीलाई भन्न दिनुहुन्छ भने हामी जम्मै कोर्स पुरा गरेर आइसक्यौँ ठुलो क्रान्तिकारी कुरा चाहिँ ठुल्ठुला स्वरले ठुला ठुला डाँगाले कुरा गर्दा के हुन्छ र अलि सानो स्वरले शान्त चित्त चित्तकुल भएर अलि परिपक्व तरिकाले अलि चलाकीपूर्ण तरिकाले राष्ट्रको हितलाई राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर डिल गर्दा के हुन्छ भन्ने कुराको एउटा शिक्षा भएको छ यो सैद्धान्तिक कुरा भयो अहिले बुध सर म यहीँनिर तपाईँलाई अलिकति काटेर म आजभोलि एउटा मिडियामा के भन्न थालेको छु र मलाई भित्रैदेखि के फिल भएको छ भने आजभोलिको जस्तो प्रचण्डलाई यो राजकीय मामलामा अनुभव पैँसठी सालको जस्तो संसदभित्रको अङ्कगणित हुन्थ्यो भने चाहिँ सम्माननीय प्रधानमन्त्रीले अर्कै छलाङका साथ राष्ट्रलाई अगाडि लानुहुन्थ्यो हुं कि भन्ने मेरो बुझाइ छ त्यसरी हेर्दा अहिलेका कुटनीतिक पहल कदमी सक्रियता अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीको त्यो विषयसँग अन्तर सम्बन्धित छन् भन्ने कुरा म चाहिँ निर्धक्कतापूर्वक बाह्रवटा चाहिँ बुधामा सम्झौता भयो एउटामा समझदारी भयो तेह्र बुधामा छ टोटलमा त्यसमा हेर्ने हो भने आर्थिक रूपमा दीर्घकालीन रूपमा नेपाललाई फाइदा पुग्ने कुरा त कोही पनि छैन त फेरि एउटा सबभन्दा राम्रो चाहिँ अहिले अघि के अरे गोपालजीले भनेको जस्तो झट्ट रूपमा हेर्दाखेरि ठुलो छलाङ जस्तो देखिँदैन तर तपाईँ क्रस बोर्डर इलेक्ट्रिसिटी लाइनको कुरा गर्नुभयो भने मलाई लाग्छ यसले मैले यसरी नै सार्वजनिक मिडियाबाट भन्न मिल्छ कि मिल्दैन थाहा छैन म केही दिन केही हप्ता अगाडि बङ्गालदेश पनि गएर आएको थिएँ अहिले हामीले सबभन्दा इन्टरनेसनली लभिङ गर्ने र हाम्रो बार्गेनिङ बढाउने भनेको चाहिँ क्रस बो बोर्डर इलेक्ट्रिसिटी लाइन यसरी हेर्दाखेरि जे जेमा सिग्नेचर भयो अब हाम्रो सन्तुलनको कुटनीति या एउटा हिसाबले कुटनीतिमा बार्गेनिङ पनि हुन्छ त्यो हामीले जानी मानेकै कुरा हो अझ बढी त मतलब गोपालजीलाई थाहा होला उहाँ कुटनीतिको विद्यार्थी कुटनीतिको ज्ञाता पनि हुनुहुन्छ म त पोलिटिकल साइन्सको स्टुडेन्ट हो त्यसैले मलाई के लाग्छ भने अहिलेलाई हाम्रो बार्गेनिङ बढाउनु भनेको चाहिँ ट्रान्समिसन या क्रस बोर्डर लाइन नै हो यसरी दुई हजार अठार भनेको झन्डै पाँच वर्ष अगाडि नै भएको कुरा हो त्यो तर यसो अगाडि बढाउने यति मूर्त रूपमा विषय अगाडि आएको थिएन त्यस बेला त थ्योरिटिकल कुरा भएको हो एमओयु भएको अहिलेको सम्झौतामा त स्थान र मतलब नाका कता हो समेत भन्ने कुरा समेत स्पष्ट रूपमा उल्लेख गरेको छ र हाम्रो देशको ऊर्जा सचिवले नै सिग्नेचर गर्छ लगानी चाहिँ फेरि कता हो छैन फेरि मलाई लाग्छ अब दुई यस पछाडि त थप दुई दु राष्ट्रका बिचमा छलफल हुन्छ कति क्षमता हुनसक्छ हामीले कति दिन सक्छौँ उहाँहरूले कति लान सक्नुहुन्छ उहाँहरूको कति आवश्यकता हो अब अहिले सम्झौता त <laughs> यतिकै हचुवा गर्न सकिँदैन गएर हामीले भारतसँग नि सम्झौता गरेका छौँ सबैसँग सम्झौता गर्ने भोलिमा नै पानीमा के अरे घट्टोमा पानी हाले जस्तो चिज त होइन बत्ती निकाल्ने भनेको कुरा त्यसैले यस्ता केही अलिकति टेक्निकल कुराहरू म्याच्योरली अब मलाई लाग्छ भोलि नेगोसिएसनको चरामा तपाईँलाई अलिकति सजिलो बनाइन्छ एकदम जनताले अथवा मान्छेले खोजिरहेको चाहिँ कस्तो थियो भने अब बिआरआईको कुरा थियो होला सबैभन्दा महत्त्वपूर्ण त्यसपछि चाहिँ अब रेलको कुरा झन् उहाँकै पार्टीको प्रधानमन्त्री भएकोलाई त्यत्रो जोड तोडले उठेको टनलका कुराहरू त्यतिकै अब ट्रान्समिसन लाइनको त तपाईँले सैद्धान्तिक रूपमा अलिकति एक ठाउँ छ भने यस्ता जल्ला बल्ला समस्या चाहिँ जनताले खोजेका थिए कि रेलको रेल कुरा छ नि रेलको कुरा पनि हेऱ्यौँ भने हामीले तेह्र मुद्दा आज बिहान मात्रै संयुक्त स्टेटमेन्ट स्टेटमेन्ट पनि आएको छ त्यो हेर्दा पनि हामीले देख्न सक्छौँ कतिसम्म छ भने सानो मैले प्रतिनिधित्व गरेको निर्वाचन क्षेत्र सिन्धुपाल्चोक एक नम्बर क्षेत्र जहाँ तातो पानी नाका छ हामी तातो पानी भन्छौँ उहाँहरूले जम्मू नाका भन्नुहुन्छ त्यो नाकाको बाटोको स्तर उन्नति स्तरोन्नति मजरमारका लागि एजेन्डामा चढाइदिनु पऱ्यो र कमसेकम लिखित सहमतिमा हालिदिनु पऱ्यो भनेर प्रधानमन्त्री जानुभन्दा अगाडि मेरै नेतृत्वमा विभिन्न सङ्घ संस्था र स्थानीय जनप्रतिनिधिसहित हामीले गएर अनुरोध गरेका थियौँ परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई त्यो एजेन्डामा चढाइ पनि थियो मैले जाने बेलासम्म हेरेको थिएँ मैले अघि यहाँ आउँदै गर्दा पनि अध्ययन गरेँ त्यो समेत परेको छ यसरी हेर्दा यसपालि अलिक धेरै ठुला आकाङ्क्षाहरू चाहिँ थिएनन् फेरि मतलब गो अघि गोपालजीले पनि भन्नुभयो सन्दर्भ पनि के पर्यो भने मित्र राष्ट्र चिनले एसियन गेमको मिति तय गरेर आफ्नो तयारी पुरा गरिसकेकै थियो संयुक्त राष्ट्रसँगमा फेरि उपप्रधानमन्त्रीहरू पठाउन पनि मिल्थ्यो तर यसपालि अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतले उहाँले सम्बोधन गर्नुपर्ने एउटा बाध्यता थियो नभने परराष्ट्र मन्त्रीले गरे पनि हुन्थ्यो राष्ट्र प्रमुखका तर्फ प्रतिनिधिका हिसाबले वा कुनै उप प्रधानमन्त्रीलाई पठाउँदा पनि हुन्थ्यो तर जानै पर्ने यसपालि बाध्यता के पर्यो भने अति कम विकसित राष्ट्रहरूको अध्यक्षको तर्फबाट उहाँले सम्बोधन गर्ने एउटा फोरम थियो नेपालको प्रधानमन्त्रीको तर्फबाट सम्बोधन गर्ने अर्को फोरम थियो भन्दा उहाँ त निन्द्रासमेत प्लेनमै पुऱ्याएर चाइना जानुपर्ने एउटा बाध्यता जस्तो पनि थियो त्यसैले यसरी हेर्दा समी प्रधानमन्त्रीको निमन्त्रणामा मूलत एसियन गेमको सन्दर्भलाई पारेर यो भ्रमण गरिएको गएको सन्दर्भमा उयो गेम, मा, गेम मात्रै हेर्ने भन्दा पनि राष्ट्रका केही कुराहरू अगाडि बढाउँ भन्ने सन्दर्भमा हाम्रो नेपालको सम्बन्ध खास गरिकन हाम्रो पार्टीले सरकारको नेतृत्व गर्दा आ, नेपाल चिन सम्बन्ध अलि खुकुलो हुन गयो कि अलि भने जस्तो विगतको जस्तो कसिलो दरिलो हार्दिक अलि मित्रवत आज हामी त केमिस्ट्री मिल्ने बिग्रियो भन्नुहुन्छ उहाँहरू त म त्यो तहमा बिग्रियो भन्ने शब्द अलि नै छनौट गर्ने तहमा त छैन अहिले अलि कसिलो भएन खुकुलो भयो अलि हाम्रो त गोत्र पनि मिल्ने भन्छ नि हाम्रो भाषा अनुसार हामी कहीँ न कहीँ कम्युनिस्ट स्कुलिङबाट आएको हामीलाई त अझ भन्न दिनुहुन्छ भने उहाँहरू त अझ माओ माओविचारधाराभन्दा अगाडि आउनुभएको छैन विचारधारा पनि मान्नुहुन्न हामी त माओलाई माओले प्रतिपादन गर्नुभएको विचारलाई माओवादमै विकास गरेर माओवादी पार्टी नाम गरेर नेपालमा जनयुद्ध गऱ्यौँ माओकै स्कुलिङबाट प्रेरित भएको चाहिँ क्याडर राष्ट्रपतिका रूपमा रूपमा सिजिनपिङ हुनुहुन्छ भन्दा यसरी हेर्दा यी कुराहरूलाई अलिकति हामीले नवीकरण गर्नुपर्ने जरुरी थियो के हो त हामी के चाहन्छौँ त चाहन हामी चाहन? नडाँटीभन्दा समदुरीका आधारमा पञ्चशीलका आधारमा छिमेकहरूका सम्बन्धलाई चाहिँ एउटा हिसाबले हार्दिक समधुर बनाएर लैजान चाहन्छौँ हामीले चाहन। गऱ्यौँ हिजो भारतसँग लड्ने भनेर डाँडापाखा सबै ठाउँ टनेल पनि खन्यौँ त्यसको रिफ्लेक्ट हामीले एउटा चरणसम्म बोक्नु पऱ्यो <laughs> हामीले चाहिँ अमेरिका साम्राज्यवादी मुलुक मुलु हो भन्थ्यौँ हामी भिसा लाउन समय तयार नहुने त्यस्तो कन्जर्भेटिभ थियौँ हामीलाई सुरुका संविधान संविधानसभामा हेर्नुभयो हाम्रा सभाका सदस्यहरूलाई अमेरिकाले भारतमा के अरे अमेरिकामा लगेर भारतमा लगेर हेराउने भन्दा साम्राज्यवादी विस्तारवादी मुलुकमा नि भिसा लाउने हो जान्न भन्ने जस्तो थियो यसरी हेर्दा हामी यी सबै कोर्सहरू पुरा गरेर आएका छौँ र अहिले हामी चिन भारत अमेरिका लगायतका प्रगति उन्मुख भइराखेका राष्ट्रहरूसँग सिक्न चाहन्छौँ उहाँहरूका सकारात्मक कुराहरू लिन चाहन्छौँ र हामी नेपाली मोडेलको समाजवाद विकास गर्न चाहन्छौँ न कि कुनै एउटा राष्ट्रको चाहिँ हुबाउ कपी गर्ने कुरातिर मात्रै प्रेरित छैनौँ यसरी हेर्दाखेरि नेपाली माटो सुहाउँदो समाजवादमा जाने हामीले परिकल्पना गरेका छौँ त्यसरी हेर्दाखेरि हामीले समदुरीका आधारमा पञ्चशीलका आधारमा सबै राष्ट्रहरूलाई विश्वासमा लिएर अगाडि जानु आजको आवश्यक गोपालजी जस्तै प्रधानमन्त्रीलाई दिएको राजकीय सम्मान हेर्ने हो भने एकदम भव्य नै देखिन्थ्यो तपाईँले आलोचना गर्नुभएको थियो भारतमा त्यो सम्मान पाउनु भन भनेर आलोचना गरिरहँदा चिनले त भव्य नै दियो पन्ध्र मिनटसम्म अब सुनिएको छ कि वान टु वान पन्ध्र मिनट जसो चिनको राष्ट्रपतिले समय दिएर उहाँसँग समकक्षी पनि होइन कुरा गर्नु यो देशको लागि इज्जतै होइन तपाईँले एसियाली खेलकुदका सन्दर्भमा जति पनि देशका राष्ट्र प्रमुख सरकार प्रमुख आउनुभयो सबैलाई जसरी हाम्रो प्रधानमन्त्रीलाई उहाँले त्यहाँको खेलकुद मन्त्रीले स्वागत गर्नुभयो र राष्ट्रपतिसँग सम्वाद भयो त्यसरी नै सम्वाद भयो त्यसैले त्यो सन्दर्भमा त सबै खेलकुदमा सहभागी हुने डेलिगेट्सहरू खास गरी एट द गभर्मेन्ट अथवा स्टेटको लेभलमा त एउटै भयो होइन तर त्यसलाई त्यसलाई पनि मैले चाहिँ फेरि के अर्थमा भनेको भने सृजन ब्याङ्कले त्यो समय निकालेर भेटघाट गर्ने कुरा आफै महत्त्वपूर्णै छ अब मेरो चाहिँ यसमा अलिकति फरक छ माधवजी भन्दा के फरक छ त भन्दाखेरि तपाईँले सायद त्यहाँदेखि तपाईँले अघि तेह्र कुरा समझदारी एउटा अरू चाहिँ समझदारी कुरा गर्नुहोस् अथवा संयुक्त वक्तव्यमा परेको कुरा गर्नुहोस् भने त्यो खासमा नयाँ कुरा चाहिँ केही पनि छैन होइन नयाँ किन छैन मैले भने एउटा त अठारमा धेरै कुरा भइसकेको छ त्यो टोखा छैदेखि लिएर तपाईँको ट्रान्समिसन लाइनमा जतिदेखि चार सय केबीको छ दुई सय बिस केबीको कुरा आएको छ होइन अनि त्यस पछाडि नाकाहरू खोल्ने सन्दर्भमा पनि धेरै कुरा भएको छ भइसकेको थियो अथवा कोसी घन्टा कर्णाली कोरिडोर खोल्ने भन्ने पनि सहमति भएको थियो अहिले त अझ त्यो सहमति सहमतिमै होइन उहाँले सहमतिमा सहमतिमा त्यो उल्लेख छैन खालि त्यो जोइन्ट सिन्डमा मात्रै त्यो उल्लेख छ जोइन्ट सेन्ट भनेको चाहिँ हामी गर्छौँ भने सहमति साइन गर्नु भने चाहिँ फेरि त्यो अब अगाडि जान्छ भन्ने भयो त्यो अब अगाडि बढ्छ भन्ने भयो तर जोइन्ट सिडले स्पिड देखाउने कि अब हामी यता लान्छौँ भन्नु भन्ने हुनाले संयुक्त वक्तव्यको कुरा चाहिँ त्यसको ग्राभिटी चाहिँ सहमतिभन्दा अलिक कम नै हुने हो त्यसको होइन त्यसरी हेर्दाखेरि चाहिँ फेरि सहमतिका सन्दर्भमा हामी धेरै उत्साहित हुनुपर्ने भयङ्कर भयो भन्ने कुरा छैन खालि मलाई लागेको के हो भने हामी आज कस्तो अवस्थामा छौँ भने हामी जियो पोलिटिकल एकदमै जटिल अवस्थामा छौँ नि त होइन र आज हाम्रो देशमा चाहिँ खास गरी शक्ति राष्ट्रियहरूले आफ्नो इन्ट्रेस्टहरू सर्भ गर्नका निम्ति एउटा प्रोक्सिल्यान्ड बनाउँदै गरेको अवस्थामा र त्यो अवस्थाले कता कता चिनलाई नेपालले आजसम्म लिएको प्रिन्सिपल पोजिसन होइन वान चाइना पोलिसी त अमेरिकाले कुनै वान चाइना पोलिसी नि एक्सन के गर्छ भन्ने प्रश्न आउँछ नि त त्यस पछाडि हाम्रो वान चाइना पोलिसी र हामीले चाहिँ जहिले पनि एक्सनमा पनि चिन विरुद्धी गतिविधि नदिइरहेको अवस्थामा चाहिँ आज चाहिँ नेपालबाट चिन विरुद्धि गतिविधि हुन थाल्यो भन्ने खालको जुन आशङ्का छ तपाईँले त्यसको त्यसको चाहिँ एभिडेन्स के अरे के अर्को भने आज एउटा न्युज आएको छ तपाईँले कतिको याद गर्नुभयो चिनियाँ प्रधानमन्त्रीले <laughs> चाहिँ यो विषयमा गम्भीर ढङ्गले चाहिँ सफल भयो नेपाली प्रधानमन्त्रीसँग भन्ने कुरा आयो गतिविधि भइरहेको भन्ने अब एउटा <में>? कुरा त मलाई भन्छु चिनले यति कुरा भाषामा बोल्नु भन्ने त्यो सिरियस कुरा हो जस्तो मलाई किन थाहा के थाहा छ भने उहाँले संवादमा कतिसम्म पनि भन्नुहुन्न बाहिर धेरै कुरा आउँछ कन्युनिस्ट पार्टी मिलेर पनि भन्नुहुन्न उहाँले त त्यो पनि भर बाहिर के आउँछ भने कन्युनिस्ट पार्टी मिलेर भनौँ भन्ने आउँछ नि त त्योसम्म पनि भाषामा भन्नुहुन्न क्या सङ्केतमा भन्नुहुन्छ भनेपछि त नेपालबाट चिन विरुद्धी गतिविधि हुँदैछ भन्ने कुरा हामीलाई आवास भयो हामीलाई सूचना छ भन्ने भनेको त्यो कति गम्भीर कुरा हो आज माधवजीले क्लियर के भन्नुभयो भने हामी त माओवाद विचारधारै बनाएर हिँडेको त्यसकै अब उहाँ सिजिनपिङ राष्ट्रपति हुनुहुन्छ त्यही विचार अनि तिमीहरूले चाहिँ अरूले हामीलाई चाहिँ चिनसँग टाढा राख्न मिल्छ त्यो सम्भावनाै छैन अन्त क्याम्पेसिटी पनि मिल्छ सबै मिल्छ नि त्यो त त्यो त विचारै बोकेर हिँडेको छ यो चाहिँ कस्तो नजिकको छ यहाँ नेपालमा भन्ने त्यो चाहिँ ठिक हो त्यो चाहिँ अब माधवजीले होइन आफ्नो समूह त्यस्तै कोही सांसदलाई भेट्नुभयो दुईजना बिचमा त्यो कुराकानी भयो अन अफ द रेकर्ड भने त भन्न मिल्यो त अन द रेकर्डमा यस्तो भन्दा चाहिँ फेरि के ध्यान दिनुपर्छ भने यस्तो कुराको म्याटरै गर्दैन क्या अहिले जस्तो इमोसनल्ली उहाँले भन्नु नि भएछ भने पनि के अर्थ रह त तपाईँले तपाईँको एक्सन चाहिँ अर्कातिर हुने र तपाईँको नि फेरि तपाईँले को तपाईँले बोल्ने कुरा चाहिँ त्यो कमिटमेन्ट भएर कि मतलब भने एक्सनमै देखिनु पऱ्यो नि त तर आज आज मैले फिल गरेको पनि मलाई कस्तो लाग्छ भने चाहिँ उहाँले सम्भवतः उहाँले अघि बडा होइन प्रचण्ड चाहिँ एकदमै कुशल सबै हिसाबले भन्नुभयो त्यो कुशलताले चाहिँ राष्ट्रले के पायो अथवा कुशलताले हामीले हाम्रो चाहिँ नेपालले के पायो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण भयो क्या उहाँको कुशलता चाहिँ आज प्रधानमन्त्री एउटा पार्टीबाट भन्ने भोलि अर्को त्यो पार्टी छोडेर अर्को पार्टीमा जाने कुशलताले चाहिँ के गरौँ त अथवा उहाँको कुशलता चाहिँ ले नेबरमा आजसम्म ल्याएको चाहिँ सन्तुलन अथवा उहाँले चाहिँ चाहिँ इक्वल डिस्टेन्स भन्नु म त इक्वल प्रोक्सिमिटी भन्छु त्यो इक्वल प्रोक्सिमिटी माथि प्रश्न उठ्यो नि त त्यसो भन्दा हामी कहाँ पुग्दैछौँ भोलि हाम्रो के अहिले तपाईँले हामीले चिनले चाहिँ हस्पिटालिटी राम्रो दियो भनेर चाहिँ त्यो रूपपक्षलाई मान्दाखेरि मार्क्सवादीहरूले भन्ने पक्षको कुरा पनि त होला नि त भनिन्छ त्यसैले मेरो चाहिँ यसमा गम्यो कुरा के छ भने प्रधानमन्त्रीले सुरुदेखि नै उहाँलाईसम्म त के लाग्छ भने अलिक फेयर साइकोसिस बढी नै देख्छु मैले उहाँ मा। उहाँलाई चौसठीमा प्रधानमन्त्री भइसक्यो सायद के लाग्यो होला भने भारतलाई चाहिँ मैले समेसिभ डिप्लोमेसी गरिनँ भने मेरो सत्ता टिक्दैन भन्ने त्यो एकदमै फेयर साइकोसिस उहाँलाई छ त्यो फेयर साइकोसिसले कहाँ हिट गर्यो भन्दा उहाँलाई चाहिँ त्यहाँबाट मतलब युरोप त्यसपछि अमेरिका हुँदै चिना आउनु भएको छ त्यसैले मलाई कस्तो लाग्छ भने त्यो तमा समेसी डिप्लोमेसी गर्नु पर्दैन डराउनु पर्दैन क्या एकदमै धेरै अब उहाँले त भयङ्कर होइन सबै कुरा नेतृत्व गरेको भन्नु तर म त उहाँलाई राष्ट्रिय आत्मविश्वास भएको पनि देखिनँ मैले एउटा अर्को चाहिँ मेरो प्रधानमन्त्रीलाई प्रधानमन्त्रीलाई अर्को चाहिँ मलाई कस्तो लाग्छ होइन मैले किन भने मैले किन भन्दैछु भने जस्तो हो उहाँले त एजेन्डा के के छ भन्नुभयो खोइ एजेन्डा कहाँ हो कहाँ सार्वजनिक भयो कुन सहमति गर्छु भनेर चाहिँ प्रधानमन्त्रीले कहाँ भन्नुभयो र चाहिँ के हो भन्ने कुरा चाहिँ लिखितमा काहीँ पनि भएन तर उहाँलाई बाहिर के भन्नु भने म चाहिँ होइन हाइड्रो पावरको चाहिँ एग्रिमेन्ट गरेर आउँछु इन्डियासँग दस हजार मेगावाट गरेँ अब चाइनाजसँग गर्छु भन्दै गर्दा के भयो त त्यसमा उपलब्धि के भयो ट्रेस्टमेन्ट लाइन बन्ने समय कति लाग्छ लाग्छ नि त्यो समय त मैले भन्न खोजेको खोजाएको अनि दस हजार मेगावाट गराएको कुरा सही सबै सही हो त चाइनिज कुनै पनि अरू देशले चाहिँ बनायो भने दस हजार मेगावाट चाहिँ हामी किनिदिनु भन्यो भने त त्यो के भयो त त्यो चाहिँ राम्रो गऱ्यौँ त हामीले सबरेन नेसनको चाहिँ हामीले काहीँ त्यो म्यानिफेस्ट भएर भएन नि त मैले के भन्न खोजायो भने हामी जतिको मान्छेले भन्दा चाहिँ के भन्नु पऱ्यो भने माधवजीले पनि मैले पनि भने सहीलाई सही नै भनौँ न तपाईँ यो भन्दै हुनुहुन्छ कि प्रधानमन्त्री प्रचण्ड चाहिँ आफ्नो सरकार अथवा आफ्नो पद टिकाउनका लागि सन्तुलन मिलाउँदै हुनुहुन्छ बाँकी देशलाई देशले के प्राप्त गर्छ सरकार छैन सन्तुलन मिलाउँदै देशले प्राप्त गर्छ नि त सन्तुलन मिलाउँदै प्राप्त गर्छ क्या मेरो त म त त्यहाँनिर हो त प्रधानमन्त्रीले स्� पुष्प कमल कलताले इन्डियासँग गरेका कुरामा आपत्ति पनि भएन ठिक छ त फाइन गर्नु हो त्यसमा त आपत्ति भएन नि त मेरो मैले के अघि भने आज हाम्रो कथामता के हो हाम्रो पार्टी त नेबरहरू हो नि त पहिला त हो अनि एमसिसीको बारे अथवा अर्कोको बारेमा एमसिसी स्वयंमा आउनुपर्छ भने त उहाँले चाहिँ मध्यमाघे धार भन्नुभयो नेकपा एमाले त एमसिसी विकास परियोजना ल्याउनुपर्छ भन्ने लाग्यो कि हो नि बरु चाहिँ अङ्गसा कोटाजीले नै टेबल गरिदिनु भएन पहिलो पार्लियामेन्टमा त्यो त हाम्रो ठुलो चाहिँ हामीले भनेकै हो त्यसमा त हामीलाई आपत्ति छैन नि त एमसिसीको बारेमा <laughs> प्रष्टै हुनुपऱ्यो क्या हाम्रो एउटै पोजिसन भारत भ्रमणको प्रभाव देखिन्छ होइन मेरो कुरा मेरो कुरा के भने नि त्यो भ्रमणको देखिन्छ देखिँदैन भन्ने कुरालाई त म हेर्दै जानु होला अहिले होइन अहिले हेर्दै जानु होला तर आज जे कुरा चाहिँ नेरेटिभ्स आज आज जे कुरा चाहिँ चिनिया प्रधानमन्त्रीले राष्ट्रपतिले भन्नुभयो भनेर आइरहेको छ अहिले होइन त्यही प्रधानमन्त्रीले त आएर अब हिस्टोरिक भजिट भिजिट भयो हामी सफल भन्नुहुन्छ त्यो वाकपटु त पनि उहाँमा छ त्यो करेसमा पनि छ मैले त्यो ठिक छ गर्नु नै होला तर त्यसले भोलि ल्याउने प्रभाव चाहिँ के हो त हेर्नु पऱ्यो नि त एउटा कुरा एउटा सिम्पल उदाहरणको दिन चाहन्छु तपाईँलाई म बेल्ट एन्ड रोड इनिसिएटिभ हामीले दुई हजार सत्रको मेमा साइन गरेँ हो सत्रको सेप्टेम्बरमा हामीले एमसिसी साइन गऱ्यौँ एमसिसी भनेको चाहिँ नि अमेरिकाको परियोजना पाँच सय मिलियन डलर हाम्रो पनि एक सय तिस मिलियन डलर छ त्यो त इन्टु इन्टु फोरमा गइसक्यो पाँच वर्ष सुरु भइसक्यो अब बिहारामा चाइनिजहरूले के भने हामीलाई भने अब यो इम्प्लिमेन्टेसन प्लानलाई अघि बढाउँ भनेर उहाँहरूले पहिला पनि प्रस्ताव राख्नु हामीले मानेन अब एउटा कुरा त म प्रश्न गर्न चाहन्छु उहाँले भने जस्तो माओको विचारधारा लिएर हिँड्ने पार्टीको सुप्रिम उहाँकै भाषामा सुप्रिम त्यत्रो कमान्डर कमान्डरले अर्को माओको चाहिँ नि होइन विचारधारामा आधारित भएर आज त्यो नै विश्वको दोस्रो ठुलो अर्थतन्त्र बनाएको त्यो त्यसका नेता होइन कमान्डर सि सिजिनपिङसँग भेट्दै गर्दा त्यहीँ त्यो बिआरआईको इम्प्लिमेन्टेसन प्लान अघि बढाउन नसक्नु भने चाहिँ के प्रचण्डले चाहिँ साह्रो स्वतन्त्र राष्ट्रको प्रतिनिध्व गरेरै जानुभएसँग कसैको दबामा हुनुहुन्न भनेर भन्न मिलो त भने प्रश्न उठ्दैन त जस्तो मैले पनि उठाइदिनु अर्काले उठाहाल्छ नि त प्रश्न माधवजी मेरो त प्रश्न सिम्पल छ त कुरा उहाँले चाहिँ प्रधानमन्त्री सत्ता टिकाउनका लागि खास गरेर भ्रमण गर्दै हुनुहुन्छ भनौँ न सन्तुलन मिलाएको भए त देशलाई फाइदा हुनुहुन्थ्यो कता के गर्नुहुन्छ कता के ढल्किनुहुन्छ अब बिहार आएको त मैले भन्न लाग्दै उहाँले नै उठाइदिनु भएको चाहिँ भारतले नगर भनेर नगरे त होला नि होइन प्रधानमन्त्री पद गइहाल्छ यो हाम्रो कस्तो भाष्य स्थापित छ भने कुनै पनि राष्ट्रले बोलाएन भने पत्याएन भन्ने जस्तो मानौँ यदि अहिले अझ भारतले त बोलाएन यदि अहिले इन्टरनेसनल भिजिटहरू प्रधानमन्त्रीका तर्फबाट हुँदैनथे यो तहको मुभमेन्ट हुँदैन थियो भने आज के भइसक्थ्यो भने यति डोमिनेट हुनुपर्ने स्थिति हुन्थ्यो कि प्रधानमन्त्री र सरकार कसैले पत्याएन यसो भ्रमणका लागि पनि बोलाएन भन्ने भाष्य बनिन्छ हजुर द्वन्दकालीन का कारण अमेरिकै जान सकेनन् प्रधानमन्त्री भन्ने नै आउँथ्यो होला नि त नेपाल छोडेर बाहिरै जान सक्दैनन् भन्ने विविध आउँथे भनौँ न त्यसैले नगए पत्याएनन् भन्ने जस्तो गए भएन भन्ने जस्तो त्यसैले एउटा त अब उहाँले भनेको कुरा म के सहमत छु भने जे हो त्यही एकदम निर्धक्कतापूर्वक फ्रिल्यान्डर भएर बहस गर्न सक्ने सिचुएसन चाहिँ हाम्रा छैन यद्यपि अहिले त्यो हाम्रो विषय होइन तपाईँले भनेको जस्तो लघ गोपालजीले राख्नुभयो म के ठान्दिनँ भने हामी कसैको दबाब प्रभावमा चाहिँ छैनौँ तर प्रधानमन्त्रीलाई र माओवादी पार्टीलाई अहिले एउटा के कुरा चाहिँ राम्रोसँग थाहा छ भने उताउलो भएर कस्तैतिर ढल्कने या कसैतिर तर्कने गरिकन डिल गरेर आज नेपाल राष्ट्र चाहिँ सफल हुँदैन हामीले पहिले जे भनेका छौँ समदुरीका आधारमै सबैसँग सम्बन्ध बनाएर जानुपर्छ भन्ने हिसाबले मैले प्रतीकात्मक हिसाबले अघि भनेको कि मतलब हरेक हिसाबले मतलब चाइनासँगको कुरा हामीलाई हाम्रा कारणले चाइनासँग रिलेसन बिग्रिनुपर्ने कारणै छैन भन्ने कुराको प्रष्टीकरण दिएको अघि यसरी हेर्दा हामी अहिले इन्टरनेसनल्ली यति भिजिट गरेर यति मुभमेन्ट गरेर कमसेकम विकास गर्दै गरेका राष्ट्रहरूसँग सहायता लिने उहाँहरूको सद्भाव बटुल्ने त्यसो गरेर रा मात्रै राष्ट्रलाई फेरि अगाडि लान सकिन्छ नि यो त संसारभरकै नियम हो सुविधा सम्पन्न भएको अमेरिकाको राष्ट्रपति समेत देश दौडामा हिँड्नुहुन्छ महाशक्ति राष्ट्रमा उदय हुनै लागेको एउटा हिसाबले दावेदारी गजबले प्रस्तुत गरेको चाइना समेत पुरै देश दौडामा हिँड्छ भनेपछि हामी त स्वाभाविक रूपमा चाहिँ प्रगति उन्नति समृद्धिको दिशामा भएका राष्ट्रहरूसँग सिक्ने सहानुभूति बटुल्ने कहीँ न कहीँ शक्ति आर्जन गर्ने कुराका हिसाबले मुभमेन्ट नगरी आजको जियो या आजको चाहिँ विज्ञान प्रविधिको जमानामा हामी कसरी सफल हुन्छौँ परिणाम आएन भन्ने कुरा आउँछ बिस्तारै आजै गएर सबै हुने कुरा त होइन नि यी के कुरा आयो भने हाम्रो अध्यक्षको नेतृत्वमा बनेको सरकार पछाडि चिनसँगको सम्बन्ध चाहिँ फितलो खुकुलो अलि लुज भयो भन्ने जे चिज थियो अहिले गए पछाडिको भिजिट अघि नै हगवालजीले पनि राख्नुभयो एकै दिन मतलब एकै चरण पिङले दुईवटा प्रकारको चाहिँ रेस्पोन्स गर्नुभयो एउटा दिवा भोज दिनुभयो त्यसपछि छुट्टै उहाँले चाहिँ अर्को साइडलाइन वार्ता गर्नुभयो मतलब प्रधानमन्त्रीले तेनमेन स्क्वायरमा पिएलए तर्फबाट एउटा ठुलो राजकीय चाहिँ उहाँले सम्मान दिनुभयो अघि उहाँले त्यो एउटा कुरा राख्नुभयो कि त्यो प्रधानमन्त्रीका तर्फबाट होइन म, म अपडेट हुँदाखेरि उप प्रधानमन्त्रीले अर्को एउटा सन्दर्भमा त्यहाँ व्यक्त गर्नुभएको हो र चिनिया मिडियाहरूले त्यसलाई कभरेज गर्नुभएको छ प्रधानमन्त्रीकै भिजिट टोलीसँग होइन चिनको चाहिँ उप प्रधानमन्त्रीले अर्को एउटा फोरममा त्यो कुराहरू व्यक्त गर्नुभएको छ र त्यहाँका मिडियाहरूले कभरेज गरेको छ त्यो कुरा मैले पनि सरोकारका साथ राखेका थिएँ यो कुरा त मलाई अलिअलि भन्न दिनुहुन्छ भने म चिन बोर्डरसँगै छु सांसद जितेर आएको चाहिँ पाँच सात दिन पछाडि म अहिलेको प्रधानमन्त्रीको निवासमा गएर सिजिनपिङलाई फोन गरिदिनु पऱ्यो भनेर धर्ना घसेँ त्यसपछि निरन्तर चिनसँगको फलोअपमै छु यसरी हेर्दा उहाँहरूको केही न केही चासो सरोकार छ नेपालको भूमि कहीँ न कहीँ हाम्रो हित विपरीत प्रयोग हुन्छ कि भन्ने एउटा उहाँहरूलाई सरोकार चासो राम्रोसँगै छ त्यसैले त्यो कुरामा समेत हामी बडो चनाको भएर हामीले बडो कुशलतापूर्वक कहीँ न कहीँ हामी अलि लाटा गोज्याङ भयौँ हामी कहीँ न कहीँ एकदम सफल कुटनीति प्रयोग गर्न सकेनौँ भने सजिलै हामी उपयोग हुने खतरा पनि छ यही अन्तर्विरोध र यो इन्ट्रेस्टलाई मिलाउन सकेनौँ भने हामी गोपी क्याच हुने खतरा पनि छ <coughs> तर गोपालजीको क्वेसन चाहिँ कहाँ होला भने सरोकार भनौँ न अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि जाँदाखेरि जुन खालको सम्झौताहरू भए जे परिणामहरू आए त्यसको दाँजोमा त केही देखिएन भन्ने लाग्यो होला कि मलाई म राख्दै थिएँ कि म राख्दै थिएँ कि रहेछ त्यही कुरा त्यही कुरा कति आयो त परिणाममा यद्यपि केही भएन म त्यसो भन्दिनँ त्यसै बेला धेरै सम्झौताहरू भएका छन् okay. अघि नै भनेकै जस्तो तिनै पनि त कार्यान्वयनमा थातिरहेका छन् नि अघि उहाँले चाहिँ मतलब बिआरआईको कुरा गर्नुभयो कि हामी बिआरआई कार्यान्वयन गर्नुपर्छ भन्नेमा कहीँ हच्किन्नुपर्ने लच्किन्नुपर्ने केही कुरै छैन हामी आजकै स्टेटमेन्टमा हेर्नुभयो भने स्टेटमेन्ट जारी भइसकेको छ हिजो चाहिँ केही कुराहरू अलिकति त्यसको भाषा या ल्याङ्ग्वेज कस्तो मिलाउने भन्ने कुराका आधारमा अड्केको थियो त्यो कुरा चाहिँ छलफल भएपछि आज बिहान जारी भइसकेको छ त्यसमा खालि भनेको कुरा के हो भने बिआरआईलाई सिजिनपिङले अहिले जिएसआई भनेर चाहिँ नयाँ ढङ्गले परिभाषित गर्नुभएको छ र विकसित गर्ने भनेर उहाँहरूले आफ्नो चाहिँ प्लेनममा राख्नु पनि भयो भनेको चाहिँ यसलाई कसरी लाने भने ग्लोबल सेक्युरिटी चाहिँ इनिसिएटिभ भनेर उहाँले दिनुभएको छ नयाँ स्लोगान त्यो बारेमा हामी अझै अन्तरवस्तुमा बुझ्न चाहन चाहन्छौँ र अलिकति डिक्लेयर गरौँ मैले मा मात्रै नयाँ तपाईँहरूले ल्याएका विषयमा अहिले मैले मा मा मात्रै गर्दा म मा गठबन्धनमा छु सारा देशको एउटा म्यान्डेट लिनुपर्छ भन्ने तहबाट प्रधानमन्त्रीले आफ्नो कुरा राख्नुभएको जिएसआईलाई चाहिँ कसरी लाने भन्ने सम्बन्धमा बिआरआईलाई चाहिँ हामी त्यसलाई आत्मसात गरेर कानुन गरेर जाने भन्ने कुरामा त कुनै दुविधै छैन नि आजको स्टेटमेन्टमा त्यो आइ नै सक्यो यसरी हेर्दा मलाई के लाग्छ भने सम्झौताहरू मात्रै धेरै गरेर कुरा हो नि होइन कि एउटा जे हल्ला एउटा जे न्यारेटिभ बनाउन खोजिएको थियो कि प्रचण्डको नेतृत्वको सरकारको चिनसँगको सम्बन्ध कसिलो दरिलो छैन भनेर त्यसलाई व्यवहार त प्रमाणित गरियो दोस्रो कुरा आजका हाम्रा हिजो सहमति दुई हजार अठारमा भएका सहमति मध्ये पनि अठारदेखि आजसम्मका विकसित घटनाक्रम हाम्रो राष्ट्रको नेसनल इन्ट्रेस्टहरू यी सबै कुराहरूलाई विचार गर्दाखेरि हाम्रा त्यसमध्ये पनि प्रा प्राथमिक कार्यसूचीहरू के हुन् भन्ने कुरा त हुन्छ नि राज्यको फेरि त्यसरी जाँदा जे अपेक्षा मैले म त संसदमा प्रत्यक्ष सुने पनि संसदमा मान्य प्रधानमन्त्रीज्यूले चिन भ्रमणका बेलामा के के गरिन्छ भनेर उहाँले लिखितै राख्नुभएको थियो अहिले नै हामीले मतलब संसदको चाहिँ युट्युबमा गएर सर्च गरेर हेऱ्यौँ भने उहाँले बोलेका कुरा देखिन्छ उहाँले संसदमा बोलेका कुरा र आज बिहानसम्म संयुक्त स्टेटमेन्ट आएका कुरालाई दाँजेर हेरियो भने जे अपेक्षा गरेर जानुभएको हो त्यसमा चाहिँ उत्साहपूर्ण प्रकारको सफलता मिलेको भन्न सकिन्छ हजुर गोपालजी पूर्वाग्रह एउटा चाहिँ उहाँले मैले पनि पढ्न त पढेकै हो उहाँले पनि उहाँले पढेर अखबार फरक परेछ क्या त रिपोर्ट फरक परेछ जस्तो लाग्यो प्रधानमन्त्रीले पनि भनेको भन्ने एउटा कुराहरू दोस्रो चाहिँ उहाँले त्यो जिसिआई जिएसआई भन्नु जिएसआई चाहिँ फेरि ग्लोबल सेक्युरिटी इनिसिएटिभ हो उहाँले सायद त्यो जिडिआई भन्न खोज्नुभयो कि त्यहाँ अलिक उहाँलाई पनि छ जिएसआई त फेरि फरक भयो जिएसआई भनेको त्यो सेक्युरिटी हामी संलग्न नहुने भन्ने हामी भने हामीले यसलाई पहिले डिनाइ गरेका छौँ हामी सेक्युर सहभागी हुने भनेको जिडिआईमा हो जो आज हाम्रो स्टेटमा पनि परेको छ होइन त्यसैले पनि छ त्यसैले त्यसैले चाहिँ नै उहाँले त्यो भनेको चाहिँ जिएसआईको त कुरै नै भएन बसै आउँदैन त्यहाँ खालि जिडिआईको कुरा हुँदा चाहिँ त्यसमा पनि यो बिआरआई त फेरि बिआरआई आफैमा एउटा इनिसिएटिभ हो कि तेह्रमा अनाउन्स भएको बिआरआई हो त्यसपछि अहिलेसम्म तिन चारवटा इनिसिएटिभहरू भइसक्यो यो सहित गरेर त्यसो गर्दाखेरि चाहिँ बिआरआईलाई हामी कुनै इनिसियट जोड्नुपर्ने जरुरी नै छैन होइन त्यसैले बिआरआईमा चाहिँ अहिले जे हुनुपर्थ्यो त्यो भएन जो चाहिँ एउटा सकिङ हो मैले बुझेसम्म र यसले के देख्नु हुन्छ भने बिआरआई हामीले नगर्ने एमसिसी हामीले गर्ने र कार्यान्वयनमा जाने अनि बिआरआई नहुँदा चाहिँ अब अहिले त अहिले जो आएको कुरा हेर्दाखेरि चाहिँ हामी सब बिस्तारै हामी छलफल गर्छौँ भन्ने जस्तो आशा यसमा प्रधानमन्त्रीले संसदमा एउटा के भन्नुभएको थियो भने बिआरआई कार्यान्वयनमा चाहिँ कार्यान्वयनमा चाहिँ नयाँ चरणमा प्रवेश गर्छ भन्ने सेन्टेन्स प्रयोग गर्नुभएको थियो तर त्यस सम्बन्धमा जोइन्ट स्टेटमेन्टमा अलिअलि आयो भने पनि अहिले पच्चिसवटा चाहिँ नि करिब करिब पैँतिसवटा परियोजना चाहिँ छनौट भएर नौवटामा डाउनसाइजिङ गरायो होइन त्यो केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला नौवटा परियोजना अघि बढाएको त्यस पछाडि त अब विभिन्न कोभिड सुविड आयो भनेर मान्नु सक्यो भने पनि त्यहाँ त पुगे थियो नि त त्यहाँबाट त अगाडि जानु पर्थ्यो नि त त्यहाँबाट फेरि हामी पछाडि कहाँ फर्केर हामी अघि बढाउँछौँ भन्दैछु भनेर कुनै प्रोग्रेस त भएन नि त्यसैले यो कुरामा चाहिँ खासै प्रोग्रेस भएन एउटा होइन त्यो भनेको चाहिँ के भने चिनको सहयोग लिन आर्थिक सहयोग लिन पनि हामी हस्किरहेको छौँ सकिनँ कि हामीले यो कताबाट के भयो भन्ने प्रश्न मेरो एउटा होइन अब यो भोलि चाहिँ अहिले साँच्चै विश्वासै प्राप्त भएछ गजबले होइन प्रधानमन्त्रीले चाहिँ विश्वास आज आर्जनै गर्नुभएछ अथवा एउटा चाहिँ भने भोलि रिफ्लेक्ट होला यो एक्सनमा र हामी त्यो बुझौँला कि गजब भएछ भ्रमण भनेर अहिले नै हामीले भन्न सकिने यसमा चाहिँ अब अर्को चाहिँ फेरि के हो भने उहाँले अघि भनेका कतिपय स सहमतिको विषय मैले भने सहमति चाहिँ अब मैले जो जोडिनेसन अरूको पनि हेरेको छु अहिले जोटिटिसन पनि हेरेँ र तेह्रवटा समझदारी हेर्दा मैले भने तपाईँले अब त्यो तेह्र बुदा भएकामा के के बुधाहरूमा होइन कृषिका कुराहरू खास गरी त्यसमा चाहिँ यो ग्रिन इनर्जीका पार्टहरूका विषयहरू चाहिँ अब सामान्य विषय नै ठुला विषय चाहिँ होइनन् फेरि ती यद्यपि दुई यसको बिचमा भन्ने कुरा आफैमा महत्त्वपूर्ण भयो त्यसैले मैले त पहिले के त्यसको लागि प्रधानमन्त्री चाहिँदैन चाहिँ पहिले मैले एउटा त्यसरी मैले पहिले एउटा कुरा के मिडियामा भनेको थिएँ आफूले बोल्दा के कुरा राखेका थिएँ भने यसपालि प्रधानमन्त्रीले चिन भ्रमण गर्ने भनेको कुनै चाहिँ नयाँ एजेन्डा लानै पर्दैन क्या फोर्सफुल्ली मैले मेरो एजेन्डा भनेर पार्नु मन भए एउटा कुरा हुन्छ किन लानु पर्दैन यति धेरै एग्रिमेन्ट हामीले गरिसक्यौँ नि त्यसको थर्टी पर्सेन्ट मात्रै हामीले कार्यान्वयन गर्यौँ भने पनि हामी निकै ठुलो प्रोजेक्ट हामीले गर्न सक्छौँ क्या यहाँभित्र देशमा नि किन के पनि मागिरहेको छैनौँ कि हामीले सो अहिले आजको दिनमा के छ भन्दा मतलब भन्नु त कनेक्टिभिटी हो नि किनभने हाम्रो दक्षिणसँग दे धेरै ठुलो कनेक्टिभिटी हाम्रो छ mm. अलरेडी उत्तरसँग जियोग्राफिकल चेन्ज हाम्रो डिफिकल्ट खालको छ र यस्तो बेला कन्ट्रोटिटी बढाउने हो नि त त्यो बनाउनका लागि हामीले त सातवटा पोर्ट चाहिँ प्रयोग गर्ने भनेर उहिले एग्रिमेन्ट गरेर त्यसको प्रोटोकल साइन गरेर आइसक्यो नि त त्यसको पहिलो चाहिँ भर्खर पहिलो सिपिङ चाहिँ के भने हामीले पन्ध्र टन त्यो टर्मरिक पाउडर आयो mm. पन्ध्र टन त भर्खर आएर त्यो अहिले चाहिँ हामीले अर्को देशबाट आयात गऱ्यौँ चिन हुँदै आयो नि त कारण सुरु त भएछ नि त हो यस्तो ठुलो कुरा हो चाहिँ भइसकेको सन्दर्भमा अहिले नयाँ कुरा लिएर गर गर्नुपर्ने पनि केही थिएन तर प्रधानमन्त्रीले त्यसरी मेरो चाहिँ प्राथमिकता चाहिँ कारण हो भनेर भन्नु पनि भएको छ त्यस अर्थमा अहिले एग्रिमेन्ट नहुँदा मैले एग्रिमेन्ट एग्रिमेन्टको बेसिसमा मैले प्रधानमन्त्रीले हेरेकै छैन क्या मैले अहिले आजको दिनमा हाम्रो प्रधानमन्त्रीलाई मेरो देशको प्रधानमन्त्रीलाई मैले चिन भ्रमण गर्दा होइन कुनै नयाँ एग्रिमेन्टको आधारमा सफल क्या असफल भनेर भन्दै भन्दैन मैले बुझेको चाहिँ खोजेको के हो उहाँसँग भने आज जुन खालको चाहिँ नि एक किसिमले भन्यो भने नेपालको चाहिँ फरेन पोलिसीमाथि होइन जुन खालको प्रश्नहरू उठिरहेछन् नि जस्तो प्रश्न मैले उठिरहेछ भन्दाखेरि सबैतिरबाट उठिरहेछन् त्यो प्रश्न उठ्दै गर्दा हाम्रो उत्तरी छिमेकी जसले संसारलाई हेरेर जाने उत्तर छिमेकीसँग सहयोग मागिरहेछ mm. आज चाहिँ तपाईँको बेल्टन रोडिन्स एक सौ पचपन्न राष्ट्रिय सहभागी बिहारआई भइसके त्यति मात्रै होइन अघि उहाँले भन्नु जिडिआईमा चाहिँ हामीले हाम्रो पार्टिसिपेसनको यसलाई इन, इन्स्योर गरेको छ त्यो राइट कुरा छ त्यो हामीले पहिल्यै गरे हो जिसिआईमा जाँदैनौँ भने आउँछौँ उनीहरूले जिएसआईमा जिसिआईको अनाउन्स गरिसकेँ अर्को उनले जिइआई गर्दैछन् इन्भाइरोमेन्ट इकोलोजीसँग पुरा निर् गर्दै इनिसिएटिभ घोषणा गर्दैछन् र संसारले चाहिँ चिनलाई हेरेर आफ्नो पोलिसी बनाउन थाल्यो हुँदा हुँदा वेस्ट यहाँ युरोपियनहरू पनि आज हेर्नु तपाईँले चाहिँ उनीहरूले चाहिँ चिन डिप् अहिले यो डिप्लोमेसीमा दुईवटा कुरा अलिक बढी प्रयोग भएको छ कि एउटा डिरेस्किङ र डिकप्लिङ भन्छ भन्छ उनीहरूले डिरेस्किङ भनेको अब चिनलाई चाहिँ सकिँदैन है समाप्त पार्न बरु कहीँ न काहीँ रिस्क चाहिँ कम गरौँ पूर्ण निषेध गर्न सकिँदैन रिस्क कम गरौँ चिनसँग सम्बन्ध त कायम गर्नुपर्छ भन्दा उनीहरू छन् अमेरिका त्यो अवस्थामा आइसक्यो भन्दा हामीले चाहिँ के गर्यौँ हामीले के गर्यौँ भन्दा भइसकेको भएको एउटा विश्वासलाई पनि धर्म राखेको देख्छु मैले त्यसरी मेरो आजको होल फोकस चाहिँ के भने वेदर आवर प्राइम मिनिस्टर राइटली एसोट समकक्षी चाइनिज समकक्षी अथवा नट कि नेपाल चाहिँ हाम्रो उयो है हाम्रो चाहिँ आज पनि हामी चाहिँ तिम्रोको चाहिँ चाहिने हाम्रो देशबाट तिम्रो देश विरुद्ध चाहिँ गतिविधि हुनु भन्ने कुरामा एसोट गर्छु एक्सनमा गर्छौँ भन्ने भन्ने कुरालाई उहाँले त्यो गरेर आउनु सक्नुहुन्छ सक्नुहुन्न भोलि त्यो कुरा चाहिँ यहाँ एक्सनमा रिपिट हुन्छ कि हुँदैन भन्ने मात्रै मैले हेरेँ मैले त यो एग्रिमेन्टको हिसाबले त मैले त्यो जजमेन्ट नै गर्दिनँ किनभने एग्रिमेन्ट कहिलेकाहीँ भ्रमणहरू आफैमा महत्त्वपूर्ण हुन्छन् जो एग्रिमेन्ट गर्नै पर्दैन होइन अझ चाहिँ नि अहिले सम्बन्ध बिग्रेको जस्तो भयङ्कर बिग्रेको कुरा त पनि होइन फेरि बिग्रेको भए पनि ल सम्बन्ध सुधार भन्ने हुन्थ्यो होला अहिले चाहिँ मैले भनेको चाहिँ के भने आज हाम्रो प्रायोरिटीमा होइन जस्तो उहाँको मेनिफेस्टोमा पनि कता कता त्यो उल्लेख भएको छ चिन र भारत प्राथमिकता पर्छन् भन्दै गर्दा भारत प्राथमिकता पऱ्यो ठिक छ पर्नै पर्थ्यो नि त पऱ्यो नि त तर त्यही प्राथमिकता चिन्नु परेन कि भन्ने मेरो आशङ्का र त्यो कारणले के भयो त भन्दा आज हाम्रो गत चाहिँ हाम्रो देशमा के के भयो भन्दा उहाँलाई अब यो चाहिने उहाँहरूले त फेरि त्यसलाई भयङ्कर होइन प्रोग्रेसिभ भन्नु होला जस्तै आज चाहिँ नेपालमा के हुँदैछ भन्दा एउटा एथनिक फेडरलिज्मको नाममा एउटा एउटा खालको सद्भाव चाहिँ भाँड्ने काम भएको छ त्यो शब्द भाँड्ने कामलाई पनि प्रगतिशील कुरा भनियो भने फे त फेरि हामी कहाँ पुग्छौँ आज उहाँले त होइन तपाईँहरूले बढी हल्लाहल्ला गर्नुहुन्छ प्रचण्डले चाहिँ शान्त कुटनीति अप्नाउनु हुन्छ त्यस कारण परिणाम निस्किन्छ ठिक छ त्यसमा त मैले भने मेरो प्रधानमन्त्रीप्रति मेरो अहिले त मैले मेरो प्रधानमन्त्रीमा प्रचण्ड एमाले पारे माओवादीको अध्यक्ष भनेर पनि छैन मैले त मेरो प्रधानमन्त्रीले मेरो पनि त रिप्रेजेन्ट गरिदिनु तिन करोड नेपाली जनता गर्नुपर्छ होला नि त माओवादीको मात्रै गर्दा भएन होला माओवादीको केहीको मात्रै गर्दो भएन होला नि त र मेरो प्रश्न कहाँ भने यो सरकार कस्तो के सरकारको रिप्रेजेन्ट गर्नुभयो त उहाँले के खासमा माओवादीको रिप्रेजेन्ट गर्नुभयो ल आज एउटा कुरा त मलाई भन्छु उहाँले पनि अहिले उत्तर दिनु होला कि पुष्पकमल दालको नेचर यही हो चिनसँगको सम्बन्ध यही हो त यो कोलेसन यो कोलेसनको उहाँ बत्तिस सिटको प्रधानमन्त्री हुँदै गर्दा उहाँले इन्डिपेन्डेन्टली नेपाली कङ्ग्रेस अथवा नेपाली कङ्ग्रेसका कुरालाई एड्रेस नगरिकन चिनसँग सम्झौता गर्न सक्नुहुन्छ अनि बिआरआई बिआरआईको विषय चाहिँ के प्रचण्ड न नचाहेर हो प्रचण्डले चाहेकै थियो होला नि त तपाईँले सुन्नु भएको छैन बिहारे कतिपय मन्त्रीका कुरा यो लोन त हामी लिँदैनौँ चिनियाँ लोन भनेको ऋणको पास हो भनेर श्रीलङ्काको उदाहरण दिएको देख्नु भएको छ छैन भन्दाखेरि अनि मैले त्यो त्यति कुरा त्यो प्रश्न भनेको सरकारको मेजर पार्टनरका कारण यो भएन होइन मैले मेरो प्रश्न के भने त्यति त कि त त्यति चाहिँ उहाँले विश्वास आर्जन गरेको हुनु त्यस्तो प्रधानमन्त्री हुनुपऱ्यो उहाँ होइन भने माधवजीले मलाई भने पनि त अहिले यहाँ हिजो बिहारै सानो गर्दाखेरि चाहिँ हामीले चिनको सहयोग ल्याउँछु भन्ने आज चाहिँ कार्यान्वयनको प्लान ल्याउँछु भन्दा चाहिँ नल्याउँ भनेर भन्ने चाहिँ के प्रचण्डको पोलिसी हो उहाँको डकुमेन्टले त्यो बोल्छ त त्यो त्यो प्रश्न आउँदैन अनि दस हजारमा गएको हटिन ल एउटा अर्को पनि प्रश्न मलाई गर्छु मैले भन्नु होला नि त मलाई दस हजार मेगावट बिजुली दस वर्षमा म बनाउँछु मेरै लगानी हुनुपर्छ त्यो बनाउँछु र म लिन्छु त्यति मात्रै हो अहिले त हुँदाहुँदा लगानी त्यो फेरि त्यो एग्रिमेन्टमा भएको सहमति भयो भन्ने पर्छ प्रधानमन्त्रीले ठुलो सफलता मान्नु आज पनि त्यो इन्डिया क्याबिनेटले पास पनि गरेको छैन एउटा पास नगरेको म त ठि ठिकै छ भन्ने अर्थमै हो अर्को कुरा उहाँले मलाई एउटा कुरा अर्को पनि के भन्नु पऱ्यो भने भोलि चिनले चाहिँ होइन पन्ध्र हजार मेगावाट बिजुली म बनाउँछु म किन्छु भन्दै गर्दा अर्को देशले अर्को भन्ला अर्को बल्ला यसको भन्ला हामीले चाहिँ तपाईँले लगानी गरेको चाहिँ तपाईँ लिएर जाने भने दुनियाँमा यस्तो कहाँ पोलिसी हुन्छ त भनेर लगानी हामी गर्छौँ अथवा तिनीहरू पनि जोइन्ट इन्भेस्टमेन्ट गरौँ तिमीलाई निर्सार किन न भन्ने न हो भन्नु त्यो पर्थ्यो होला नि त यी सबै कुरा के प्रचण्डले प्रधानले चाहेर मात्रै भयो होला भन्ने पर्छ क्या मेरो चाहिँ किन कोलेसन यस्तो छ कि धेरै कम्प्रोमाइज गर्नुपर्छ उहाँहरूले भनेको उहाँलाई शङ्का सुविधा पनि दिइरहेको छु कि प्रचण्डले अथवा नेकपा माओवादी अथवा माओवादीको फिलोसफी है मैले भने माओवादी भन्ने पार्टीको फिलोसफी होइन नेकपा एमालेसँग कति मिल्दै मिल्दैन अर्को कुरा होला तर माओवादीको फिलोसफी के आजका भ्रमणहरूमा आजको फरेन पोलिसीमा आजका देशहरूसँग व्यवहारमा त्यो रिफेक्ट भयो त सही रूपमा र भएन भन्ने हो कि मेरो त्यो नौदा के हो भन्दाखेरि चाहिँ त्यो नौँदा चाहिँ कता कता हामी चाहिँ फेरि हामीले त्यो हामी अघि मैले भनेको आजसम्म हामीले मेन्टेन गरेको एउटा ब्यालेन्स डिप्लिने खतरा अथवा काहीँ न काहीँ हामीले कतिपट्टि झुकाएर राख्ने खतरा देखियो त्यसले चाहिँ हामीले अल्टिमेटली सफर गर्छौँ भन्न खोजा मात्रै हो कि माधवजी अब सबै क्वेसन सुनिसक्नु होला अन्तिमतिर पनि चाहिँ म त्यसमा एउटा थप्छु यो फेरि प्रमुख प्रतिपक्षी दलको नेताले तपाईँ पनि सांसद हुनुहुन्छ संसदमा उठाइ नै हाल्नुहुन्छ अलि मिलाएर होइन अब भैँसी राँगा लिएर आउनुभयो भारतबाट अब यता मासु बेच्ने कुरा गर्नुभयो त्यो कुरा त केपी ओलीले त बाँकी राख्नु उठाइ नै हाल्नुहुन्छ यति धेरै यत्र ठुला कुरामा प्रधानमन्त्री किन त्यति हल्का ढङ्गले प्रस्तुत हुनुहुन्छ यो मेरो प्लस अरू उहाँकोहरू पनि जवाब दिएर सक्छु यसमा कस्तो <coughs> कुरा छ भने एउटा चाहिँ गोपालजीले अहिले भने जस्तो स्वभावैले हाम्रो दल एक्लैले बनाएको सरकार हुँदै होइन यसमा धेरै बहस गर्नुपर्ने कुरै छैन हाम्रोभन्दा गठबन्धनको पार्टनर नेपाली काङ्ग्रेसकै सिट सङ्ख्या ज्यादा छ त्यसैले कहीँ न कहीँ गठबन्धनको सरकार हुनुको नाताले आफू एकल बहुमतमा भए जस्तो सुविधा नहुने कुरामा धेरै बहसै गर्नु पर्दैन त्यसको रिफ्लेक्ट त्यहाँ होइन तपाईँलाई के स्पष्ट पारौँ भने हातखुट्टे अहिले गोपालजीले राखेको कुरा अनुसार त हात खुट्टा बाँधिएको प्रधानमन्त्री जस्तरी चित्रण गर्नुभयो कसैको प्रतिनिधित्व नै गर्न सक्नु भएन प्रधानमन्त्री हातखुट्टा बाँधिएको तहको चाहिँ हुनुहुन्न मनोवैज्ञानिक हिसाबले अङ्गगणितका हिसाबले यो सरकार गठबन्धनकै छ हामीभन्दा ठुलो नेपाली काङ्ग्रेस यो गठबन्धनभित्र छ स्वभावैले त्यसको चाहिँ डाइनामिजम हामी बुझिहाल्छौँ तर हातखुट्टै बाँधिएको पुरै काङ्ग्रेसतिर नजर हेरेर मात्रै उता चाहिँ सास फेर्न फेर्नपर्ने तहमा चाहिँ कमसेकम प्रधानमन्त्री हुनुहुन्न पहिलो कुरा दोस्रो कुरा हामीले चिनसँगको सम्बन्धलाई यथावत राखेर बाँकी जुन जुन राष्ट्रहरूसँग सम्बन्धित माओवादी पार्टीको र नेपालका जहाँ जहाँ सम्बन्धहरूमा चाहिँ कमजोर या बिग्रिएका सम्बन्धहरू छन् त्यसलाई सुधार गर्न बल गरिएको हो हामीले अनि अरू राष्ट्रहरूसँग सम्बन्ध सुधार गर्नु भनेको चिनसँगको सम्बन्ध चाहिँ बिगार्नु त होइन फेरि चिनसँगको हामीसँग मौजुदा सम्बन्धलाई यथावत कायम राखेर बाँकी रहेका भारत र अमेरिकासँग चाहिँ हामीले सम्बन्ध बिगारेर चाहिँ बडा क्रान्तिकारी होइन हो र मैले अघि नै पनि त्यो भन्न खोजेको थिएँ अलिक मूर्तै भयो त्यसैले <laughs> भारत र अमेरिकासँग सम्बन्ध बिगारेर क्रान्तिकारी भइँदैन यसको मतलब यो हो होइन कि फेरि आजका दिनमा नेपालमा सरकार टिकाउनका निमित्त चिनसँग सम्बन्ध बिगार्नुपर्छ त्यस्तो अर्थ नलागोस् यस्तो यस्तो भाष्य र यस्तो बहस हुन थालेछ कि म यी दुवै कोणका बहसहरूसँग चाहिँ सहमत छैन र प्रधानमन्त्री चाहिँ त्यही गर्दै हुनुहुन्छ भन्ने त्यो हुँदै भयो मैले त्यसो हो भने प्रधानमन्त्री चिनै जानुहुन्न थियो होला त्यसैले यसका बारेमा प्रधानमन्त्रीले संसदमा संसद बाहिर विभिन्न फोरमहरूमा धेरै पटक व्याख्या सहित सबै उहाँले बोल्नुभएका शब्दहरूको समेत चाहिँ स्पष्टीकरण दिइसक्नु भएको छ त्यसैले म के राख्न चाहन्छु भने हाम्रो पार्टीका अध्यक्ष सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल कमरेड प्रचण्डले विगतका अरू कैयन राष्ट्रहरूको अहिले मैले नामै भन्नुभन्दा कैयन राष्ट्रहरूसँगका सम्बन्धहरूलाई बढ्ता सुदृढीकरण गर्नका लागि जोड बल गरेको कुरामा कुनै लुकेको कुरा छैन Mm -hmm. त्यो कुरा उहाँले संसदमा नि भन्नुभएको छ बाहिर नि भन्नुभएको छ देखिने गरी भएको छ त्यसैले अहिले माओवादी पार्टी र त्यसबाट नेतृत्व सरकारको नेतृत्व गरिराखेको प्रधानमन्त्रीले अरू विभिन्न राष्ट्रहरूसँगको सम्बन्ध सुधार गर्ने कुरालाई त्यो राष्ट्रकै लागि नि फाइदा हो स्वयं माओवादी र प्रचण्डकै लागि त फाइदाको कुरा छँदैछ त्यसैले राष्ट्रकै लागि पनि त्यो फाइदाको कुरा हो र जहाँसम्म उहाँले अहिले मतलब गोपालजीले राख्नुभयो बिहारआईका सम्बन्धमा माओवादीलाई केही कन्फ्युजन छैन र बार यसको बारेमा हामीले अहिले पनि मतलब यो यो आज बिहानकै स्टेटमा पनि त्यो कुरा क्लियरै आएको छ बाँकी परियोजनाहरू लैजाने भन्ने पनि भएको छ थप नाकाहरू खोल्ने र कनेक्टिभिटीको कुरा अघि गोपालजीले राख्नुभयो कनेक्टिभिटीहरूलाई सब विस्तार गर्ने फैलाउने कुरा पनि गरिएको छ त्यसलाई विस्तार गर्नका लागि अठारको भन्दा एक दुई कदम अगाडि बढेर के कुरा भएको छ भने बोर्डरसँग जोडिएका खास बाटाहरूलाई चिन सरकारकै लगानीमा चाहिँ सडकहरूको स्तर उन्नति गर्ने भनिएको छ ता तातो नाका आजको दिनमा चिनले खोलेको छ तर त्यहाँको बाटो नेपालको प्रविधिले मात्रै हामी बाटो त बनाउन सक्छौँ तर त्यहाँको चाहिँ पहिरो रोकथाम गर्न सक्ने स्थिति नै छैन म त्यही क्षेत्रको सांसद हुँ भन्दा पारिपट्टि खोला पारिपट्टि चाहिँ चाइनाको भूभागका त्यस्तै प्रकृतिको पहिरो उसले रोक्न सकेका छ हामीले वरिपट्टि रोक्न सकेका छैनौँ प्रविधि र साधन स्रोतका हिसाबले चाहिँ चिनले मतलब हाम्रो नाकासँग जोडिएका बाटोहरूमा उसको लगानीले बाटो बनाइदिनु भनेको पनि त हाम्रो कनेक्टिभिटी त थप सुदृढ हुँदै जाने कुरा पनि हो त्यसैले मलाई लाग्दछ कि तपाईँले अघि भने जस्तो चाहिँ उताको चाहिँ मुर्रा ल्याएर उता <laughs> मासु ल्याइदिने हो यसमा कुरा के हो भने यी यी लगायतका विषयहरूको सम्झौता गर्न प्रधानमन्त्री बाहेकै सचिव सहसचिव स्तरकै चाहिँ सम्झौताले पनि हुन्थ्यो त्यसो त तातोपानी नाका नै हाम्रो वाणिज्य सचिव मधु मरासेनीको नेतृत्वमा गएको टोलीले लासामा गएर सम्झौता गरेर आएर खोलेको अब त्योभन्दा त त्यो निकै ठुलो चाहिँ सम्झौता हो त्यसरी मलाई के लाग्दछ भने गएका सम्बन्धमा त्यो भएको र मलाई के लाग्दछ भने यो हेर्दा सानो जस्तो कुरा देखिन्छ संसारमा सबभन्दा धेरै मासुको खपत हुने राष्ट्र अहिले चाइना नै छ चा। जनसङ्ख्या र उनीहरू मांसाहारी हुनुको नाताले र त्यो मासुको मात्रै हामीले यहाँबाट अहिले हाम्रा गाउँ पाखामा हेर्न जानुभयो भने हाम्रो यदि चाइनाको चाहिँ मासुको व्यापारलाई प्रवर्धन गर्न सक्यौँ भने अहिले एक लाखमा बिक्री हुने रागा भैँसी यदि चाइना चाहिँ हामीले मासु पठाउन थाल्यौँ भने त्यो तिन लाख जतिमा जान्दछ मैले यो बारे मैले पनि अध्ययन गरेको थिएँ गाउँ गाउँका हाम्रा पाखाबारी जम्मै मतलब जङ्गल भएर अहिले बाँदरले बिगबिगी बनाएको छ सबै त्यो बा पाखो भएका बारीमा हामी रागेर भुइँसी पालेर त्यो चाहिँ पुरै चाहिँ चाइना पठाउने भयो भने व्यापार घाटा नि कन्ट्रोल हुन्छ गाउँको कृषि नै प्रवर्तन हुन्छ यसमा तपाईँलाई अलिकति करेक्सन गर्छु हुन्छ यो मेरो मा, मूल विषय थिएन तर प्रधानमन्त्रीले जो तहबाट बोलिरहँदाखेरि तपाईँले हाम्रो यो मासु बेच्ने कुरामा चाहिँ के छ भने यहाँ तपाईँको चाहिँ चौपायामा लाग्ने एउटा रोग छ त्यो रोग अहिले मैले बिर्सेँ त्यो रोग उन्मूलन भएको तपाईँले घोषणा नगर्दासम्म न होइन नगर्दासम्म तपाईँले अर्को देशमा मासु किन्न पाउनुहुन्न त्यो चाहिँ हाम्रो अब सस्टेनेबल डेभलपमेन्टमा तिसमा छ लक्ष्य तपाईँ हो कृषि मन्त्री लाग्नु हो भने तिन वर्षमा सकिन्छ भन्छन् तर उनीहरूले तिसमा मात्रै सकिन्छ भनेर हाम्रो कर्मचारीहरू बसेका छन् त्यो रोग उन्मूलन गरेको घोषणा नगर्दासम्म तपाईँले मासु बेच्न पाउनुहुन्न न आधिकारिक रूपमा लाँदैन चोरी नि निकासी त होला त्यसले प्रधानमन्त्रीले चाहिँ यतातिर त्यो रुख उन्मूलन दिन नलागेको त्यो मासु त्यसरी कहाँ जान्छ सर उन्मूलन गर्नुपर्छ होइन तर मेरो एउटा तपाईँलाई यसमा के छ भने यो विषयमा हाम्रोभन्दा ज्यादा मैले भेटेसम्म मैले अन्तर्क्रिया गरेसम्म हाम्रोभन्दा ज्यादा अनुसन्धान र रिपोर्ट चिनियाँ पक्षहरूसँग छ हाम्रो अनौपचारिक चिनका चाहिँ मित्रहरूले आफ्नो अनौपचारिक तवरबाट उहाँहरूले त्यो अध्ययन गर्नुभएको छ देद्यपिअघि उहाँले थियो यो यतिको फोरममा मैले भन्नुहुन्छ कि हुँदैन थियो मलाई थाहा छैन तर मैले भने होइन यसरी हेर्नुभयो भने यसमा समेत उहाँहरूले प्राविधिक सहायता दिने तहको चाहिँ बुझाइ छ मेरो बुझाइसम्ममा र मलाई लाग्छ चाइनाले चाह्यो भने फेरि मतलब उसले छ आठ महिनामै यसलाई चमत्कारिक ढङ्गले हल गर्न सक्ने गरी प्रविधि र अरू सहायतामा उसले हामीलाई सहयोग गर्न सक्छ त्यसो भयो भने यो धेरै ठुलो विषय पनि होइन तर नीतिगत हिसाबले उसले उसले चाहेको जस्तो एक ट्रक दुई ट्रक मासु पठाएर त भएन यहाँ हामीले बेचेको चाहिँ कुनै एउटा पसलमा जस्तो त्यो त ठुलो भोलुममा जानु पऱ्यो हामीले अहिले गरेको सम्झौता अनुसार त्यसरी हेर्दाखेरि त्यसको वातावरण इच्छा शक्तिका साथ साँच्चै हामी व्यापार व्यापार घाटालाई कम गर्छौँ तल्लो आर्थिक जीवनस्तर भएका र कृषिमा आश्रित भएकाहरूको जीवनस्तरलाई चाहिँ अलि सुविधाजनक ढङ्गले माथि छौँ भन्ने हुँदाखेरि यो एउटा प्रचुर सम्भावनाको क्षेत्र चाहिँ हो फेरि भनेको अब एकदमै अन्तिममै छु म चाहिँ भ्रमण एकदम सफल हो भन्ने तपाईँको जिकिरहन्छ होइन आज बिहानसम्मको संयुक्त प्रेस स्टेटमेन्ट हिजो बेलुकासम्म संयुक्त प्रेसिसक प्रेस स्टेटमेन्ट आएन भन्ने भएपछि एउटा के हो भन्ने जस्तो एउटा तरङ्ग एउटा संशय पैदा भएकै थियो फेरि हामीलाई नै पनि त्यस्तो के भयो त यो भन्ने जस्तो अलिकति खिन्नता जस्तो चाहिँ भएकै थियो आज बिहान जे संयुक्त स्टेटमेन्ट आयो र प्रधानमन्त्रीले भ्रमण जानुभन्दा पूर्व जे जानकारी र अपेक्षा व्यक्त गर्नुभएको थियो त्यो कोणबाट हेर्दाखेरि भ्रमण उत्साहजनक रूपमा सफल भएको भन्न सकिन्छ त्यही हो गोपाल मलाई चाहिँ यो एउटा औषध होइन औषध भ्रमण लाग्यो अब मैले भ्रमण सफल भएको न औपचारिकतामा सीमित भनिन्छ नि त्यस्तै मात्रै हो औपचारिकतामा त्यो एग्रिमेन्टहरू चाहिँ औपचारिकता जस्तै भयो अब खालि मेरो एउटै मैले हेर्नेको विषय चाहिँ अर्कै छ मैले हेरेको चाहिँ अहिले लार्जर पर्सपेक्टिभमा के हेरेको भने के चिनमाले नेपाललाई अहिले हेरिरहँदा जुन आशङ्का उनीहरूलाई थियो उहाँहरूलाई छ त्यो आशङ्का मेट्न अथवा त्यो चाहिँ चाहिँ हटाउन अथवा दुर गर्न हाम्रो प्रधानमन्त्री सफल हुनु भयो कि भएन भनेर हेर्न चाहिँ अब कसरी अगाडि जान्छ भनेर हेर्नुपर्छ जस्तो लाग्छ त्यसैले अहिले चाहिँ मैले टु अल्ली टु से है यो भ्रमणहरू okay. राम्रो हो भनेर भन्नलाई त किनभने हाम्रो उहाँ भ्रमणहरूका चाहिँ साइड इफेक्टहरू बिस्तारै देखिन्छन् नेपालमा त होइन त्यसैले अहिले यी भएका पछाडि जोइन्ट स्टेटमेन्ट आएको विषय कसरी आए मैले बुझेसम्म जोइन्टमेन्ट तयार नभई कतिपय कुरा नमिल्दा नमिल्दा जोइन्ट स्टेटमेन्टमा चाहिँ यो कुरा जसरी भाषा मिलाएर आएको छ होइन कर्कापले कहिले काहीँको जस्तो होइन दुइटै पक्षले एउटा जारी गर्नुपर्छ फेरि बाहिर म्यासेज आउनु जाँदैन भनेर पनि गरिन्छ नि त त यस्तो सन्दर्भबाट आयो त्यसले अहिले म धेरै कुरा केही भन यसमा त मलाई के लाग्छ भने यो औपचारिकतामै नै भयो सीमित अर्को औषध खालको भ्रमण भयो अहिले चाहिँ यो भ्रमणै भयो होइन अहिले एसियन गेम पनि चलिरहेछ हाम्रो नेपालका खेलाडीहरू अहिले पराजित भइरहेको अहिलेसम्म मेडल छन् प्रधानमन्त्रीको भ्रमण पनि यही बेला पऱ्यो उहाँ पनि मेडल बि नै आउनुहुन्छ कि भन्ने राजनीतिको मेडल एउटा चाहिँ एउटा चाहिँ कुरा के हो भने डिप्लोमेसीमा चाहिँ फेरि विन विन हुन्छ त्यो जिरो गेम चाहिँ होइन होइन कसैले हार्ने कसैले जित्ने हुँदैन कुटनीतिमा त्यसैले मैले देखेको चाहिँ अनि फेरि मेरो नेसनल इन्ट्रेस्ट मात्रै प्रिभेल गर्दैन जस्तो आज प्रचण्डले प्रधानमन्त्रीको रूपमा नेपालको मासै इन्ट्रेस्ट भनेर फेरि चिनले मान्ने कुरा आएन नि त त्यसो हुँदा चाहिँ दुईवटा यदि इन्ट्रेस्ट क्लास गर्छ भने जब नेसनल इन्ट्रेस्ट दुइटा क्लास गर्छ भने हामीले कहाँ जानु पऱ्यो भने जहाँ कन्भर्स गर्छ त्यहाँ जानु पऱ्यो नि त अझ म्युचुअल इन्ट्रेस्ट जानु पऱ्यो नि त त्यसो गर्दा चाहिँ आजका दिनमा चिन र नेपालको होइन चाहिँ म्युचुअल इन्ट्रेस्टमा केही कुरा उहाँले गर्नुभयो कि अब यद्यपि किन वान टु वान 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 मिटिङको सबै कुरा बाहिर आउँदैनन् उहाँले केही एसवेयर पनि गर्नुभयो या त इमोसनल्ली होइन <laughs> माओवादी माओवादीको एउटा मितेरी सानो लगाएर बाँकी नाटोमाले भनेको <laughs> नयाँ कुरा पनि के ल्याउनु हुन्छ कि तर म चाहिँ अलिकति त्यो पनि हेर्छु अहिले नै उहाँ भ्रमण असफल सफल भएर तर तपाईँहरूले भने जस्तो चाहिँ बिआरआईको कुरै चाहिँ नउठ्ने स्थिति भएको अथवा नक्साको बारेमा नउठ्ने भएको चाहिँ होइन कुरा त सबै मलाई एउटा लाग्यो बिआरआईको चाहिँ मैले किन पनि भनेको भने पोखरा विमानस्थलको सन्दर्भमा जे कुरो बाहिर आयो त्यो चाहिँ त्यो चाहिँ हामी सही ट्र्याकमा छैनौँ क्या हामीले बिहार भन्दा अगाडि त्यो बनाउनु सुरु गरेको एक्जिम ब्याङ्कको टु पोइन्ट फाइभ चिनले भनेको कुरा ठिक छैन हो अब अब, अब मैले यो किन भन्दा हाम्रो कारणले भयो नि त हामीले चाहिँ बिहार अन्तर कार्यक्रम नलाने अनि चिनले चाहिँ के भन्यो भने पोखरा बिहार अन्तर भन्नु थाल्यो यसले चाहिँ के असम्मदारी बढाउने भयो नि त अनि हामीले फेरि हाम्रो के छ भने अन्त थाहा छ हाम्रो त आजको दिनमा हाम्रो त लक्ष्य त विकास हो नि त विकास समृद्धि भनिरहेको छौँ हामीले ह्याप्पी नेपाली परस्परस नेपाल ह्याप्पी नेपाली भनिरहेको छौँ अझ हाम्रो सबै कुरा राजनीतिक मिसन पुरा भयो अब त हामी विकासको मिसन लाग्ने भनेपछि त विकासको लागि त चिन भारत अमेरिकाको सहयोग न हुँदैन नि हुन चाहिन्छ नि त सबैको चाहियो नि हो सबैको सहयोग लिने हो नि त सहयोगलाई कलर हेर्नु हुँदैन भन्ने हो भन्यो मेरो रङ हेर सक्दैन ठिकै भन्नुभयो म माधवजीले एउटा क्वेसन सोध्न मन लागेर अब चाहिँ साँच्ची नै सक्छु म फर्केर आएपछि नेकपा फर्किने सम्भावना हुन्छ चिनको भूमिका यताउता के हुन्छ त्यो मजाले अब उता पाकेको खिचडी भन्दा नि अर्कै खिचडी पकाउने भयो कि हाम्रो यो मिडियाले नागरिक समाजले एउटा रमाइलो चाहिँ <laughs> उता के खिचडी पाक्छ एउटा त भ्रमण जारी नै छ अझै केही दिन बाँकी छ होइन उहाँ तेह्र गते मात्रै आइपुग्ने हो आज हामी नौ गते छलफल गरिराखेका छौँ यद्यपि थर्मल स्टेजहरू सकिएकै चरण हो र आज साँझसम्म उहाँ रहनुहुन्छ भोलिदेखि त लासा नै आइपुग्नुहुन्छ यद्यपि लासा भ्रमणको अर्को अर्थ अर्को स्टेज हो त्यो फेरि अर्को महत्त्व छ त्यस हिसाबले त्यसैले अघि गोपालजीले भनेकै कुरामा वेट गरौँ कि खास गरिकन त्यो पन्ध्र मिनटमा के के पाक्यो भन्ने कुरा चाहिँ सबभन्दा धेरै निर्णायक र महत्त्वपूर्ण कुरा हो मलाई के लाग्दैन भने गेममा जम्मा भएको हुनाले पन्ध्र मिनट चिया खाइदिउँ भनेर सिजिनपिङले खानु भएको छैन <laughs> र मलाई अर्को पनि के लाग्दैन भने पिङले मात्रै चाहेर त्यो भएको होइन र यो कुनै न कुनै रूपमा यतैदेखिबाट प्रधानमन्त्रीको आफ्नो पूर्व तयारी नै थियो मैले बुझेसम्म यसरी हेर्दा भ्रमणका केही दिनहरू बाँकी नै छन् प्रारम्भमा आज बिहान जारी भएका स्टेटमेन्टहरू एक सरो पढियो भनौँ न भर्खर र यो चिनमा गए पनि नगए पनि मलाई सोध्नुहुन्छ भने मेरो व्यक्तिगत नितान्त व्यक्तिगत म माओवादी पार्टीको चाहे पोलिट ब्युरोमा नै अर्को बस्छ तर म अहिले म मलाई व्यक्तिगत रूपमा भन्न दिनुहुन्छ भने नेकपा टुट्नु एउटा नेपालीका लागि पनि नेपाली कम्युनिस्ट आन्दोलनका लागि त्यो दुर्घटना हो त्यो कोर्स करेक्सन हुने दिशातिर गएको थियो हामीले फेरि दोस्रो अवसर गुमायौँ अब फेरि सचेत प्रयत्नद्वारा मार्क्सवादले के भन्छ भने सचेत प्रयत्न भन्छ सचेत प्रयत्नद्वारा नेपालका नाङ्लो थापेका जस्ता कम्युनिस्ट पार्टीहरूलाई फेरि एकै ठाउँमा ल्याएर अहिले माओवादी एमाले मात्रै नभन्नु न सबै कम्युनिस्ट पार्टीहरूलाई जो हामी अहिले सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको समाजवादमा चाहिँ प्रतिबद्ध छौँ त्यो दृष्टिकोणमा स्पष्ट छौँ ती सबै शक्तिहरू र नेपालका कम्युनिस्टहरू जति एकै ठाउँमा आएर बृहत्तर कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ नाम के दिन त पछि होला मैले यो कोट्याको चाहिँ तपाईँ पार्टीको महासचिव पनि गरेर आउँदा अलिकति एमाले भित्र राजनीतिक तरङ्ग आन्तरिक रूपमा तरङ्गित भयो भन्ने छ अनि फेरि प्रधानमन्त्री पार्टीको अध्यक्ष पनि हो उहाँ गएर आउँदा केही फेरबदल हुनसक्छ भन्ने यस्तो छ अब हाम्रोमा नेपालको आन्तरिक जस्तो मामिला जस्तो भयो उनीहरूले खुलेर बोल्ने कुरा त भएन तर अब उहाँले भने जस्तो कम्युनिस्ट पार्टीहरू विचारहरू अलिक अलिक निकट भएका पार्टीहरू मिल्ने कुरा त देशका निम्ति पनि त्यो त्यसको हित देशको हितमा छ होइन र अब चाइनिजहरूको अथवा उहाँहरूकोले भन्ने जस्तो म पनि त्यो डेलिगेसनको अङ्ग भएको हुनाले सदस्य भएको हुनाले उहाँहरूले भन्ने चाहिँ के हो भने नेपाल चाहिँ स्थिर होस् नेपालमा सरकार स्थायी होस् त्यसो हुँदै गर्दा चाहिँ कम्युनिस्ट पार्टी मिलेर चाहिँ अगाडि बढ्दा त राम्रै हुन्छ भन्ने आशय उहाँहरू आउँछ भाषामा पनि आउँदैन आशामा त्यो व्यक्त हुन्छ त्यसैले मलाई चाहिँ के लाग्छ भने चा स्पिड चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्ने उहाँको कुरा हो होइन भारतले के भन्छ अमेरिकाले के भन्छ उहाँको कुरा हो तर हामीले के भन्ने भन्ने प्रश्न त हाम्रो हो नि त के के हिजो नेकपा बन्दा पनि हामीले बनाऊ नेकपा विभाजन हुनाले हाम्रै कारणले भएको हो नि त्यसो भने हामी अर्कोतिर खोज्नु जानै परेन नि त अब उहाँले भनेको अब उहाँलाई महसुस हुन्छ म भयो मलाई महसुस भयो सबैलाई महसुस भयो पार्टीका नेतृत्वलाई महसुस भोलि पनि पनि फेरि जानु जानु अवस्था सक्छ पर्छ एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद छ आज हामीले मूलत प्रधानमन्त्रीको चिन भ्रमणका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा सांसद माधव सापकोटा र विदेश मामिला जानकार एमाले विदेश विभाग सदस्य गोपाल खनाल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते <laughs>